प्रचण्ड तैँले के गरेको संविधानको धारामा छैन कसरी हुन्छ र भन्दै यिनीहरू खाए खुदो अब रहेछ नि त त्यो सत्य हो भनिगा त प्रचण्डले हाम्रो ल परेको र त्यो ल अहिले पनि जारी छ अदालतले मात्रै हामीलाई डिभोर्स गराइदिएको हो अब मलाई अरू कुरा केही पनि चाहिँदैन मैले लडेकै त्यतिको लागि हो म राष्ट्रपति हुनको लागि मैले यो लडेकै हो यत्रो यत्रो भुँडी थियो मेरो सुवा सुवा हुन्थ्यो हिँड्दाखेरि मलाई गौरव लाग्थ्यो ओहो मेरो पनि भुँडी भयो भने त लाग्थ्यो मलाई भरे त मूर्खको हुँदो रहेछ ठुलो भुँडी त राष्ट्रिय समस्या हुन् भनेर भन्नुभयो यो साँचो कुरा हो तर त्यसमा तलमाथि भएको रहेछ भने फेरि त्यसलाई पनि हान्ने मेरो घरमा त मेलम्ची अहिले पनि पानी आइरहेको छैन यहाँको बजेटै नेपालमा बन्ने होइन पेरिसमा बन्ने हो त थाहा छ त नेपाली जनतालाई हो तपाईँबाट यो होला जस्तो छैन बरु कुनै संवैधानिक व्यवस्थापन मिलाएर तपाईँ आफ्नो ठाउँमा मलाई लैजानु राम्रो हुन्छ मान्छे भयो भुँडी ठुलो हुने बित्तिकै मेरै यत्रो एकचोटि भुँडी थियो क्या मेरै म अहिले फर्केर हेर्छु भयो हाम्रो मतको दुरुपयोग हो नि त हाम्रो मत हो नि त्यो त त्यहाँ हाम्रो यी भातेले होइन भने पनि त्यहाँ त हाम्रो अधिकार छ त्यहाँ त हाम्रो मत हो नि त अघि मैले कृष्णबहादुरले त्यत्रो दण्ड किन बिहोर्नु पर्यो त जुन अहिले शेरधनले बिहोर्नु परेन हामी महाकाली मान्दैनौँ भन्न थाले फेरि एकपल्ट साह्रै पीडाको क्षणमा दाजुभाइ दिदीबहिनीहरूको बिचमा उभिन आएको छु भारतको कुरा सुन्दाखेरि त्यहाँ दिनको 3 लाख सङ्क्रमित र 2000 को मृत्यु हुन थालेको भन्ने छ र ग्यासको चरम अभाव भइराखेको छ खुला सिमानाले गर्दाखेरि र भारत र नेपाल अन्तर्सम्म मुलुक जस्तो भएको हुनाले न हामीहरू रोक्न सक्ने न उनीहरूले रोक्ने अवस्था रहेको बीचमा हामी पनि सङ्क्रमणको चरम जोखिममा छौँ जनस्वास्थ्यविदहरूको भनाइअनुसार वास्तवमा संसारमै सबैभन्दा बढी जोखिम र सङ्क्रमणको क्षणमा आज हाम्रो देश छ मानिसहरू के भन्छन् भनेदेखि दोस्रो वेभमा यो युके भेराइन्ट हो र दोस्रो वेभमा हामीहरू छौँ तर अब तेस्रो वेभ पनि अवश्यम्भावी भएको हुनाले चरम जोखिमको अवस्थामा हामीहरू छौँ तैपनि नतर्छौँ तर सतर्क बनौँ राज्यसँग म आह्वान गर्दछु कि उसको नीति एकदम गलत छ उसको गलत नीतिकै कारणले यो भइराखेको छ ऊ 25 जनाको मापदण्ड बनाउँछ तर 1000 को भेला बैठक गर्दै हिँड्छ उसलाई पनि म सतर्क हुनको लागि आह्वान गर्दछु जोहो गर्ने र अस्पतालहरूलाई दुरुस्त राख्ने ग्यासको अभाव के छ त्यो हेर्ने र एक अर्कोलाई साथ सहयोग दिने र सामूहिक रूपमा कोभिडलाई हराउने सङ्कल्पको लागि विश्वभरिका नेपालीहरूसँग खास गरी देशभित्रका नेपालीहरूसँग म पुनः एकपल्ट आह्वान गर्न चाहन्छु अरूलाई पनि बचाउँ आफूहरू पनि बचाउँ नतर्छौँ तर सचेत बनौँ त किन त मालदार मन्त्रालयहरूले कर्मचारीले गरेर सोध्नुहोस् कर्मचारी पनि कि भन्सार जानुपर्छ उसलाई कि कर जानुपर्छ उसलाई मेरो टोटल 37 वर्षको मेरो ब्याङ्कमा चाहिँ ब्यालेन्स रहेछ 7 लाख टोटल प्राडाको मेरो प्रचण्ड अलिकति पोलिटिकल छन् केपी ओलीमा अलिकति अहङ्कार देखिन्छ कसरी पनि सत्तामा टिक्ने सबैको त इतिहास हुन्छ नि त होइन जातिको इतिहास हुन्छ भाषाको इतिहास धर्मको इतिहास हुन्छ एमसीसी पक्ष विपक्षको कुरा होइन यो कसलाई प्रसन्न बनाएर चाहिँ सत्ता भोग्ने भन्ने कुरा मात्रै हो यो पार्टीको अध्यक्षता सबभन्दा बेटर तपाईँहरूले बरु मलाई दिनुभयो भने म पार्टीलाई व्यवस्थित गराइदिन्छु जहाजको पाइलट तरकारी व्यापारी भयो अहिले बिचारा युरोपमा बसेर खाने ठुलो भुँडी भएको मान्छे मात्रै ठुलो हुन्छ भन्ने छ यहाँ ठुलो भुँडी भएको मान्छे ठुलो हुन्छ त के हो तथ्य त बाहिर आइदिनु पर्यो कि बाबुराम भन्छन् यो संविधान मैले बनाएको भनेर तर भित्र संविधान जारी गरे बाहिर आएर यो संविधानलाई मान्न सकिँदैन किन यसमा मधेस समेटिएको छैन अन्त्यमा गर्दा पार्टी नै छोड्न पुगे उठ्नुहोस् कमरेड भन्ने एउटा गुरिल्ला आएर चाहिँ बिचरा हालत थियो क्या उनको र भाषण गर्दा गर्दै यो गोठाटारमा भाषण गर्दा गर्दै बिचरा चाहिँ दिवंगत भए अबको निकास भनेको होइन अब निकासमा बैलगाडी भन्ने बाबुराम आफै मधेस गाडी भएका छन् त्यहाँ घिउ बेचुवा र तरर बेचुवा होइन प्रचण्ड र केपी ओलीमा केही पनि फरक छैन विश्वासको प्रस्ताव अविश्वासको प्रस्ताव के हो अविश्वासको प्रस्ताव भनेको थपकन समर्थन फिर्ता लिनु सिधिहाल्यो नि किस्सा त त्यो राजनीतिमा जे कुरा बाहिर देखिन्छ त्यो भित्र हुँदैन डाक्टर साहब तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक ल हस् धन्यवाद अब समसामयिक राजनीतिक विषयमै कुरा गर्ने जमर्कोमा आज हामी वैशाख 11 गतेलाई एउटा लोकतन्त्र दिवसको रूपमा पनि मनाइयो वैशाख 11 15 वर्ष अगाडि राजाको घोषणाबाट नेपालमा चाहिँ संसद पुनर्स्थापना भइसकेपछि त्यसले समाएको बाटोबाट आजसम्म आइरहेको छ डाक्टर साहब सामाजिक सञ्जालमा कतिपय यो लोकतन्त्रको आन्दोलन गर्नेहरूले जसरी राज संस्थालाई फाले गणतन्त्र स्थापना गरे उनीहरूले राजालाई घुँडा टेकाएको दिन भनेर सामाजिक सञ्जालमा व्याख्या पनि गरे के साँच्चीकै त्यो राजाले घुँडा टेकेको दिन त्यही वैशाख 11 थियो
अब त्यो वैशाख 11मा अनेक किसिमका चर्चा परिचर्चा हुन्छन्। राजालाई हटाउने काहीँ पनि लेखिएको थिएन। एक प्रकारको सम्झौता पनि थियो, राजा मान्ने, राजालाई बेबी किङ अथवा कल्चरल किङ के राख्ने भन्ने त्यो दलहरूले धोका दिए भन्नेहरू पनि छन्। के थियो वास्तवमा त्यो राजालाई घुँडा टेकाएको दिन र राजालाई धोका दिएको दिन अथवा के थियो डाक्टर भने यहाँबाट? अब राजालाई घुँडा टेकाएको त सत्य नै हो, किनभने 8 गते वैशाख एउटा घोषणा आएको थियो राजाको तर्फबाट। त्यो चाहिँ दलहरूले मानेनन्। दलहरूले नमानेपछि आन्दोलन अगाडि बढ्दै गयो। त्यसपछि दलहरूकै तर्फबाट लेखिएको जस्तो लाग्छ मलाई त्यो 11 गतेको घोषणा। त दलहरूले एउटा घोषणापत्र लेखेर राजालाई बुझाइदिए, राजाले त्यसलाई चाहिँ जारी गरिदिए। यो हेर्दाखेरि राजाले घुँडा टेकेकै हो। घुँडा नटेकेको भए 8 गतेको घोषणालाई दलहरूले मानेको हुनुपर्थ्यो। त्यो दलहरूले मानेनन्। त्यसपछि दलहरूकै तर्फबाट लेखिएको अघि पनि भनियो घोषणालाई, ड्राफ्टलाई चाहिँ राजाको तर्फबाट शाही घोषणाको रूपमा जारी गरियो। अब जहाँसम्म कल्चरल किङ इत्यादि भन्ने तपाईँको कुरा छ, त्यो चाहिँ त्यसपछि कल्चरल भनेको बाबुरामले भनेका हुन्, बेबी भनेको गिरिजाले भनेका हुन्। यो दुईटा बारेमा अरूसँग कुनै अवधारणा पनि थिएन। अब यिनीहरूले किन यो कुरा भने, पछिबाट यिनीहरू नै राजाका चाहिँ कट्टर विरोधीको रूपमा फेरि देखिए। फेरि उनीहरू किन गणतन्त्रमा आए त्यो पनि प्रश्न छैन इतिहासमा। जहाँसम्म केही सम्झौता, केही समझदारी अथवा राजाको अन्त्यको कुरा नभइकन हठात इत्यादि राजतन्त्र गयो भन्ने कुरा छ। अब त्यो त राजा जिउँदैछन्, उनले भने हुन्छ नि त। उनी एक शब्द भन्दैनन्, अनि हातालाई भन्दा पातालाई खसखस। हामीले बोलाइ गरिकन के भन्ने, किन भन्ने? मैले आफै राजालाई भेटेको थिएँ, यो कुरा त राजाले त्यहाँ गर्दा नि गरेनन्। अब उनीहरू चाहिँ सुतेर बस्छन्, संसार गर्छन्, कुम्भ मेला धाउँछन्, कोरोना बोकेर आउँछन्। अब हामी के भन्ने अब यसमा? यो मैले किन अलिकति जोड दिएर सोधेँ भने डाक्टर ल हुन त आज 13 गते भइसक्यो, यो वैशाख 11 गतेको कुरा 2 दिन बाँकी, 2 दिन बढी गइसक्यो। 15 वर्ष भयो राजालाई जुन ठाउँबाट हटाएर गणतन्त्र स्थापना गर्यो, त्यो फल पायौँ पाएनौँ त्यो बारेमा अर्को डिबेट गरौँला। तर राजालाई जसरी हटाइयो, राजा जसरी हटे अथवा शाही घोषणा भन्यो नि हामीले अघि, त्यति बेला राजालाई थाहा थियो निरङ्कुश राज संस्था अथवा निरङ्कुश राजतन्त्र मात्रै म गुमाउँदैछु, अथवा नेपालमा गणतन्त्र नै आउने तयारीको स्वरूप मैले संसद पुनर्स्थापना गरिदिँदैछु, अथवा यिनीहरूसँग मेरो एक प्रकारको सहमति भइसकेको छ, जुन सहमति राजाको खल्तीमा छ अहिलेसम्म देखाएका छैनन् भनेर विश्लेषण गर्नेहरू नभएका पनि होइनन्। राजालाई चाहिँ के थाहा थियो होला त्यति बेला म जाँदैछु, अब डाँडै काट्दैछु भनेर राजालाई थाहा थियो त्यो शाही घोषणा गर्दाखेरि राज संस्था जाँदैछ नेपालबाट भन्ने? अब राजाले त्यसरी सोचे जस्तो त मलाई लाग्दैन। अब त्यसपछि राजालाई एक प्रकार निलम्बनमा राखियो। राजाका र प्रधानमन्त्रीका दुवै अधिकार मिलाएको प्रधानमन्त्रीको रूपमा गिरिजाले शासन चलाए। राजा चाहिँ निलम्बित जस्तो राजदरबारमा बसिरहे। त्यस्तो बेलामा राजाको नाममा भात खाने जो भातेहरू थिए, ती भातेहरूले पनि आफ्नो भातको नुनको सोझो गरेको पाइएन। राजा एक्लै परे। अब सायद राजालाई एहसास भयो होला कि मैले भुल गरेँ, यो पनि भयो होला कि मैले गलत पात्रलाई छनौट गरेर अगाडि बढेँ। त्यो मैले उनीसँग भेटमा नि भनेको थिएँ, तिमीले जे मानिसहरू छनौट गर्यो ती मान्छे गलत थिए। त्यसपछि राजा सायद किम कर्तव्यमूढ भए, सायद सेनाबाट पनि कुनै किसिमको सङ्केत आएन कि उनलाई। त्यसपछि राजाले हतियार बिसाए। अब भन्छन् नि अघोषित जस्तो 12 बुधे जस्तो ठ्याक्कै मूर्त र ठोस भाषामा ब्ल्याक एन्ड व्हाइटमा सम्झौता त राजासँग दलहरूको छैन। तर काहीँ न काहीँ त्यो 12 बुधेमा राज संस्था हटाउने, धर्मनिरपेक्षता ल्याउने, सङ्घीयतामा जाने भन्ने फेरि 12 वटा बुदामा काहीँ पनि छैन। ल्याइयो नि, नभएको कुरा त गरियो 12 बुधेमा नभएको। त्यसै गरी राजासँग पनि कुनै न कुनै जेन्टलमेन एग्रिमेन्ट भएको थियो भनेर केही मान्छेहरूले भन्छन्। तपाईँलाई लाग्छ त्यो?
अब पछिल्लो राजाको व्यवहार हेर्दा त लाग्दैन, किनभने वास्तवमा राजा पन्छाइसकेको रूपमा त्यसपछिका हरकतहरू हुँदै आए। अब राजा ती थिए, राजाका नाममा भात खाने भातेहरू पनि छ्यास्छ्यास्ती मन्त्री उप प्रधानमन्त्री फलानु हुँदै हिँड्थे, भातेहरू पनि केही बोल्दैन। अब हामीले के बोल्ने, हामी त खालि एउटा इतिहासको पुञ्जको रूपमा मात्रै राजालाई हामीले बुझेको हो। तर राजाको नाममा भात खाने भातेहरूले त्यो इतिहास देश जनता भन्ने कुरा उनीहरूको दिमागमै थिएन, खालि खान पाए पुग्थ्यो र उनीहरू मस्ती गर्थे हैन। उनका शाखा सन्तान कोही पनि राजाको वरिपरि हुँदैनथे। अझ जोडले राजतन्त्र हटाउनुपर्छ भनेर सडकमा कुर्लिँदै हिँड्थे। त्यस्ता खालका चाहिँ नमक हरामहरूको जत्थामा जेलिएको हुनाले नै राजाको यो अवस्था भएको हो। अब होइन भने त राजाको कुरा तारन्तार जीवनभर गरिरहनेहरू बिपी कोइरालादेखि मनिषा कोइरालासम्म बिचरा अहिले पनि मनिषा कोइराला राज संस्थाको विकल्प छैन भन्दै छिन्। तर सूर्यबहादुर, लोकेन्द्रबहादुर, कमलबहादुरहरू त यो कुरा भन्दैन न, ठुल्ठुला सेनाका जर्नेलहरू भन्दैनन् नि। त्यसपछि राजालाई अब कसले राजा राजा भनिदिने त भने नि। हामीहरू चाहिँ इतिहास निर्माता हुन्, देश निर्माता हुन्, उनीहरूले नै यो देश निर्माण गरेका हुन्, उनीहरूप्रति कृतज्ञ हुनु उपयुक्त हुँदैन भन्ने आवाज हामीहरू दिन्छौँ। त्यस बापत कैयौँ सामाजिक प्रताडनाहरू हामीले बिहोर्नुपर्छ। तर हामीले त राजाबाट वास्तवमा जो यी बहादुरहरूले भोगे त्यो त केही पनि भोग्या होइन। त्यसकारण यो नमक हरामहरूले गर्दाखेरि दुईटा कुरा भयो। एक त राज संस्थाले त्यो नियति बिहोर्नु पर्यो, अर्को त राज संस्था चाहिँ अलग थलग भयो। आफ्ना शुभचिन्तकहरूलाई उनले प्रताडना मात्रै दिए, जेलमा ठोसे हैन, काङ्ग्रेसलाई कति रुवाए। बिपी कोइराला हेर बिचरा उसको जिन्दगी दिनहीन जिन्दगी क्यान्सरले घेरेको छ, पुरै घाँटी नै चाहिँ सङ्क्रमित भइसक्यो, बोली आउँदैन, घ्यार घ्यार गरेका छन्। कृष्णप्रसाद कोइरालाका पालादेखि चाहिँ त्यो कोइराला परिवारले चाहिँ प्रताडना बिहोरेको छ, जो चाहिँ राज संस्था बिना नेपाल राष्ट्रको कल्पना सम्भव छैन भन्थे। अब हामीले के भन्ने, इतिहास चाहिँ यति मात्रै हो। अब परसम्म पनि भने मैले आफै भेटेको छु देशको यत्रो प्रोफेसर होइन, कमसेकम एउटा हामीलाई भनिदिएको भए त्यो सामग्रीकै रूपमा हामीसँगै रहे पनि त्यो एउटा विषय बन्थ्यो र जो यसरी हामी कुरा गर्छौँ हामी जनताको बिचमा चाहिँ सम्प्रेषण गरिदिन्थ्यौँ नि त, यसले पनि त एउटा राम्रै काम गर्थ्यो नि। अब उनीहरू त्यो कुरा याद गर्दैनन् भने हामी बलै गरी राजा के रानी के किन कोट्याउनु पर्यो, मलाई त अचम्म लाग्छ। डाक्टर साहबसँग भेट्दा पनि राजाले त्यो कुनै कुरा सङ्केत देखाएनन् भन्नुभयो डाक्टर साहबले। तर केही राजावादीहरू र केही विश्लेषकहरू त्यो एउटा सम्झौता थियो जुन दलहरूले राजालाई धोका दिए भन्छन्, त्यो त्यसो भए गलत हो। अनि त्यो गलत सही चाहिँ भन्ने अधिकारी हामीहरू होइनौँ, तर तिनीहरूको आफै पनि विश्वसनीयता छ भन्ने मलाई लाग्दैन। किनभने म नेपालमा त्यस्तो कोही राजावादी छ भनेर पनि म सोच्दिनँ। किनभने मैले भनिहालेँ नि, राजाको नाममा त चर्तिकाला गरे नि मान्छेले। यहाँ जब राजा निर्मल निवासबाट नारायणीबाट वक्तव्य जारी गरेर रुँदै चाहिँ नागार्जुनतिर लागे, त्यो बेला त राजाको कुरा गर्नेहरू त कि साधु सन्त यस्ता खालका सामाजिक अभियन्ताहरू, धर्म कर्मको माला जप्नेहरू, यो खालको सानो एउटा जत्था मात्रै देख्ने। राजाको नाममा 30औं वर्ष मस्ती मार्नेहरू त मैले त एउटा पनि देखिनँ। न नारा, न जुलुस, न प्रतिक्रिया, न क्रिया। यिनकै आँखाको अगाडि बल्कि यिनीहरूले नै सही गरेर नेपाललाई चाहिँ धर्मनिरपेक्ष पनि बनाइदिए, गणतन्त्र पनि बनाइदिए। सङ्घीयतामा पनि लग्यो। सङ्घीयता त पछिल्लो कुरा भयो, यिनको बुतामै थिएन भनौँ न, त्यो सम्पूर्ण कुरा भयो। त यो कारणले नै राजा त्यहाँ पुग्यो। नत्र भने त राजशक्ति भन्ने त अहिले पनि तपाईँ फ्रान्समा जानुभयो भने बोनापार्टिस्टहरू अहिले पनि तपाईँ पाउनुहुन्छ। अहिले पनि अफगानिस्तानमा राजतन्त्र पुनर्स्थापनाको कुरा अहिले पनि हुन्छ।
जर्मनमा अहिले पनि नाजीवादीहरू छन्, अहिले पनि छन्। इटालीमा गयो भने अहिले पनि फासिस्टहरू छन्। त्यसकारण नेपालमा त खोइ राजावादी भनेर त साँच्चै राजाको नाममा खानेहरूको त केही पनि बिचारा सुरेन्द्र भण्डारी कुरा गर्छन्, बालकृष्ण नेउपाने कुरा गर्छन्, प्रकाश कोइराला कुरा गर्छन्, हाम्रो यो विपिन कोइराला कुरा गर्छन्, मनिषा कोइराला कुरा गर्छन्। तिनीहरूको पनि राजावादी होइनन् नि। राजाले सबैभन्दा बढी दुःख दिएका मान्छेहरू उनीहरू। कृष्णप्रसाद भट्टराईले खुल्लम खुल्ला भने काङ्ग्रेसले राजतन्त्र छोडेको हुनाले म बरु काङ्ग्रेस पार्टी छोडिदिन्छु भने। यिनीहरू पो हुन् त राजावादी त। यो राजाको नाममा भात खाने भातेहरू यी राजावादी हुन् र यिनीहरू? यिनीहरू त भातवादी हुन्। त्यस कारण हो यस्ता भातेहरूलाई लिएर हिँड्नाले मैले मैले राजालाई पनि भने सरकार तिम्रो जो पछिल्लो जुन स्टेपिङ पात्र छनौटको जुन विधि भयो त्यो उपयुक्त भएन। त्यसपछि आजको दिन आएर अहिले सबभन्दा राम्रो छ राजाको लागि। राजाको लोकप्रियता घटेको छैन, बढेको बढै छ। यी यताका भातेहरू यिनीहरूको चाहिँ लोकप्रियता खस्केको खस्कै छ। यस बेलामा राजै भए के हुन्छ? फेरि तिमी राजा हुन्छौ, फेरि यस्तै भातेहरूले तिमीलाई घेर्छन्। अब त्यसपछि के हुन्छ र तिमीलाई त? त्यसपछि केही पनि हुँदैन। अनि त्यसमध्ये एउटाले मलाई भेट्नै बोलायो। राजावादी मध्येको? राजावादी मध्येको एउटाले मलाई भेट्नै बोलायो। हजुरले मलाई यस्तो भन्नुभयो रिपोर्टर्स क्लबमा। दाइना देवले त केही पनि भनेन। हजुरले यस्तो कुरा भन्नुभयो। उसको मेसेज के थियो भने म योग्य मान्छे हुँ, यस्तो हुँ, त्यस्तो हुँ, हजुरले भने जस्तो मान्छे म होइन भनौँला भने जस्तो उनको अभिप्राय देखिन्थ्यो। तर यो खालको प्रवृत्ति नै नेपालमा राजतन्त्र अवसानको कारण हो र त्यस्तै मानिसहरूले गर्दाखेरि हेर्दै हेर्दै भाउजू विधवा भइन् भने जस्तो प्रचण्डले गर्दा गर्दै जनयुद्ध भयो भन्थे अरे नि त बिबिसीमै। जनयुद्ध हुन्छ यस्तो हुन्छ भन्ने प्रचण्डलाई नै थाहा थिएन। गर्दा गर्दै भयो। गर्दा यता गरेर चाहिँ एउटा मान्छे मारेछ, उता पुलिसलाई कुट्याएछ, फलानु गरेछ। किन सबै अधिकांश नेपालीहरू भातको धन्दा गर्छन्। सिडिओहरू, मिलिट्रीका जर्नेलहरू माओवादीलाई लेबी तिर्थे भन्ने सुन्थेँ म त्यो बेला। त त्यसपछि नै हेर्दा हेर्दै नेपालमा गणतन्त्र आयो। त्यसकारण यो हो यसको अन्तर्वस्तु चाहिँ। अब भित्र केही खास भएको होला, केही लेनदेन होला, केही आदान प्रदानहरू होलान् भनेदेखि त्यो भन्ने अधिकारी व्यक्ति हामीहरू होइन। अब त्यसै पनि म त अब प्रोफेसरै भइहालेँ होइन। अब मैले त सामग्रीले सपोर्ट नगर्ने कुरा मैले भन्नै हुँदैन। किनभने तपाईँले यो के आधारमा भन्नुभएको भनेर कसैले सोधिदियो भने अनि म प्रोफेसर हुँ भन्दै भनेर त हुँदैन। म नेता त होइन। नेताले पो अन्ठसन्ठ उयो रुसीमा एउटा खान्छ नि। नेताले त्यस्तो ठाउँमा पनि पुल बनाउने कबुल गर्छ अरे जहाँ नदी नै हुँदैन। जनताले पत्याउँछन्, भोट हालिदिन्छन्। अनि भोट हालिदिएपछि जौडेन हुन्छ त्यो। खै अब चुनावको बेलामा के भन्यो त्यो चुनावको कुरा हो। अब अहिले परिस्थिति बदलिएको परिस्थिति अनुसार गर्नुहोस् न भनिदिन्छन्। यो नेताले चाहिँ जे भने नि हुन्छ, हामीले त जे भने नि त हुँदैन। त्यस कारण कल्पनाको भरमा हामी यी कुराहरू नगरौँ। मलाई त्यस्तो गोप्य सम्झौता यस्तो भए जस्तो पनि लाग्दैन। अब नि डाक्टर साहब, जस्तो 62-63को आन्दोलनपछि राजा निलम्बित भए, अन्ततोगत्ता जेठ 15 2064 जेठ 15मा गणतन्त्र आएपछि नागार्जुनतिर लागे, निर्मल निवास पनि छोडे, नारायण हिटी छोडेर पनि गए भनेर डाक्टर साहबले भन्नुभयो। त्यति बेला अघि जुन भातमाराहरू भन्नुभएको थियो नि, जीवनभर राज संस्थाको माला जपेर राजाकै खान्ते पिन्तेमा हुर्केका, त्यति बेला तिनीहरू काँध थाप्न नसक्नुको कारण के अवसरवाद थियो अथवा अब राजाको कुनै उपाय छैन, अब अर्कोतिर लाग्नुपर्छ भनेर उनीहरू कित्ता काट गरेर अर्कोतिर गएका थिए। अहिले जो फेरि राजाको जय जयकार गर्न सडकमा आइरहेको के थियो? होइन, जय जयकार गरेको छ जस्तो लाग्दैन मलाई। उनीहरूले अथवा होलान् पनि कोही इनोसेन्ट मान्छेहरू, जस्तो कम्युनिस्ट आन्दोलन पनि यो बेसी कम्युनिस्ट आन्दोलन होइन, पढाइ लेखेका टाठाबाठाहरूको यो राजनीतिक लफाजी हो, पदको लडाइँ हो भन्छु नि म। तर इमान्दार मान्छे त फेरि त्यहाँ पनि छन्। ट्रु कम्युनिस्टहरू पनि अझ होलान् कोही त। जस्तो एमसिसीकै बारेमा भन्छु नि म। यो एमसिसी चाहिँ प्रचण्ड, बाबुराम, वर्षमान पुनहरूको पालामा भएको। उनीहरू एक शब्द बोल्दैनन् नि, बोल्छन्। प्रचण्ड घुमाएर एमसिसीकै पक्षमा कुरा गर्छन्। एउटा कोटेश्वरको नारा त तपाईँले पनि देख्नुभयो, त्यहीँ रोके एमसिसी विरोधी नारा। त्यो चाहिँ एउटा अकाट्य प्रमाण हो।
अर्को पनि एउटा अहिले सोसियल मिडियामा भाइरल भइरहेछ, उनले चाहिँ एमसिसी पहिला गरेको भए यो विवादै हुने थिएन, हस्ताक्षर गर्न विलम्ब गरियो, त्यसले गर्दा आजको कुरा भयो भने रहेछ उनले एक ठाउँमा। वर्षमान पुन त एक शब्द पनि बोल्दैन। यही विषयमा नि डाक्टर साहब मैले हजुरको कुरा काटिहालेँ। जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीको हिजो एउटा अन्तर्वार्ता सार्वजनिक भएको छ, त्यो अन्तर्वार्तामा एमसिसीको बारेमा प्रधानमन्त्रीले एउटा के कुरा भन्नुभएको छ भने एमसिसीको पक्ष र विपक्षको कुरा गर्नुभन्दा पहिला एमसिसी तपाईँले भने जस्तै हिजो वर्षमान पुन बाबुरामहरूले भित्र्याए, तिनीहरूको पालामा आयो र त्यसपछि जति बेला ज्ञानेन्द्रबहादुर कार्कीले एमसिसीमा हस्ताक्षर गरे त्यति बेला प्रधानमन्त्री शेरबहादुर देउबा र त्यो प्रधानमन्त्री कोलिएसन गभर्मेन्टमा प्रचण्डको पनि समर्थन थियो, त्यो बेला किन रोक्नु भएन? अर्को कुरा परराष्ट्र मन्त्री कृष्णबहादुर महरा हुनुहुन्थ्यो, एमसिसीको बारेमा उहाँले नै गएर एमसिसीको कुरा गरेको प्रमाण हामीसँग छ। कृष्णबहादुर महरालाई किन एमसिसी विरोधी भनेर चित्रित गर्यो, त्यो पनि अचम्मको कुरा छ। अझ उहाँले चाहिँ रोचक कुरा त के गर्नुभयो भने प्रचण्ड नै उनको पालामा उनको नेतृत्वमा एमसिसी पास गर्न चाहन्छन् र एमसिसी रोक्या हुन्, किनभने अमेरिकन एम्बेसडरलाई उनले 2-4 पटक मेरो पालामा गर्ने हो एमसिसी, अहिले गर्ने होइन भनेर कन्भिन्स गरिसकेका छन्, कुरा गरिसकेका छन्। कहाँबाट प्रचण्ड एमसिसीको विरोधी हुन्छन् भनेर यही भाषा बोल्नुभयो प्रधानमन्त्रीले। के हो त वास्तविक? त्यो एकदम सही हो र प्रचण्ड एमसिसी विरोधी भनेर कसैले भनेको पनि छैन, यिनै बजारुले भनेका मात्रै हुन्। प्रचण्ड त बोलेकै छैनन्, म भन्दै थिएँ नि, प्रचण्ड बोलेकै छैनन्, वर्षमान पुन बोलेकै छैनन्, बाबुरामले एकचोटि बोलिसके एमसिसी राम्रो छ भनेर। अनि यी चाहिँ जुन जुन बजारुहरू, त्यो दया लाग्छ कि मलाई यिनीहरू, किताब लेखेर हिँड्छन् यिनीहरू त अझ। त्यसकारण उनले यो भनेको कुरा एकदम सही छ। कृष्णबहादुर महराको सभामुख जाँदाखेरि समेत एमसिसी जोडे नि मान्छेहरूले, उहाँ त परराष्ट्र मन्त्री हुँदा पटक पटक यसको बारेमा डिल गर्नुभएको छ भनेर प्रधानमन्त्रीले बोल्दैन। त्यो एकदम सही भनाइ छ, किनभनेदेखि जस्तो कृष्णबहादुर आफै बोल्नु पर्यो नि त। कृष्णबहादुरमाथि ज्यादती भयो भनेर अनेक पटक मैले नै भने, जेलमा गएर भेटेँ मैले नै, तर उनलाई त यो सब कुरासँग केही पनि एक शब्दै बोल्दैनन् नि त। अब हामी हातलाई भन्दा पातालाई खसखस भने चाहिँ किन फेरि अब, किनभने जस्तो भनौँ शेरधनमाथि जे कुरा अहिले भइराखेको छ, योभन्दा कुनै हिसाबले पनि विदीर्ण घटना त कृष्णबहादुरवाला थिएन नि त। कृष्णबहादुरले त्यत्रो दण्ड किन बिहोर्नु पर्यो त, जुन अहिले शेरधनले बिहोर्नु परेन? त के हो, तथ्य त बाहिर आइदिनु पर्यो कि। त त्यसमा चाहिँ जहाँसम्म त्यसको कुरा छ, अदालतले त उनलाई त क्लिन चिट दिइदियो भनेपछि कृष्णबहादुरमाथि त अपूरणीय क्षति भयो नि त। त्यसको पुर्ताल कसले गरिदिन्छ के जो यसको यस्तो भत्कोस लागिरहेछ कि नेपालमा। त्यसकारण कृष्णबहादुरलाई चाहिँ एमसिसी विरोधी भन्थ्यो, गलत हो। एमसिसी नै उनले नै गरेको वास्तवमा। अब अहिले चाहिँ उसको कुरा आइरहेछ चाहिँ स्पिकरको, अहिलेको स्पिकरको पनि प्रधानमन्त्रीले के भन्नुभयो भने सरकारलाई अप्ठ्यारो पार्नलाई मात्रै उहाँले एमसिसी नल्याउनु भएको। ट्रु उहाँ कुनै राष्ट्रवादी एकदमै नयाँ राष्ट्रवादी भएर निस्किएको, एमसिसी रोक्न निस्किएको पटक्कै होइन, किनभने उहाँ प्रचण्डको आदेश मान्नुहुन्छ। प्रचण्डले एमसिसीको विरोधै गर्नुहुन्न। नारा तपाईँहरूले सुन्नुभएको छ सडकमा, एम्बेसडरसँग गरेको कुरा मलाई थाहा छ भने कसरी हुन्छ सभामुख एमसिसी विरोधी भन्नुभयो। यो पनि अलिकति विरोधाभास छ, जनतामा अलिकति भ्रम छ। यो के हो? एकदम ट्रु त्यो त केपी ओलीले भनेको एकदम ट्रु हो। तर अब हामीलाई नै केपी ओलीको दलाल भनिदिन्छन्। अब समस्या त यो पर्यो नि त, तर एकदम ट्रुथ छ त्यसमा पनि। तर केपी ओलीको एउटा कुरा फेरि यहाँ अकाट्य भएन, काट्नै पर्ने कुरा छ कि जस्तो शेरबहादुरले अब अथवा अघिल्लो सरकारले ल्याएको कुरा यो सरकारले अविच्छिन्न उत्तराधिकारी भावनाले काम गर्नुपर्छ, पारित गर्नुपर्छ भनेर केपी ओलीले यही भाषा बोल्नुभयो। हिजो राष्ट्रिय सभाका 3 जना मनोनित गर्दा अर्कै नाम पठाएको शेरबहादुर देउबाको सरकारले, त्यो किन उहाँले खारिज गर्नुभयो? प्रदेश प्रमुखहरू किन खारिज गर्नुभयो? आफूलाई अनुकूल हुने र आफ्नो लागि हुने कुरामा चाहिँ केपी ओलीले आफ्नै सरकारको गर्ने। अब यो एमसिसी पनि हिजो शेरबहादुरले ल्याएको राष्ट्रघाती छ भनेर खारिज गर्दै भइगयो नि त। किन अर्को सरकारको टाउकोमा लगाइदिएर फल्न सरकारले ल्याएको मैले गर्नुपर्छ भन्नु चाहिँ अलि अनुचित भएन र? होइन, उनले चाहिँ पारित गर्नुपर्छ भने कि प्रस्तुत गर्नुपर्छ भने? प्रस्तुत गर्नुपर्छ भन्नुभयो। प्रस्तुत गर्नु र पारित गर्नु फरक हो नि त। त्यो प्रस्तुत पनि विरोध भइरहेछ नि त, संसदमै नलैजाऊ भन्ने कुरा आइरहेछ डाक्टर साहब। जसरी हिजोका सरकारले गरेका काम रोक्नु भएको थियो त्यसै गरी एमसिसी रोक्न सकिँदैन, सरकारसँग त्यो ताकत हुँदैन। त्यही त भनेको, प्रस्तुत गर्नु पर्यो। किनभने यसमा यी जम्मै घिउ बेचुवा र तरर बेचुवा हुने होइन। प्रचण्ड र केपी ओलीमा केही पनि फरक छैन। यिनीहरू समान स्तरका फटाहरू हुने यिनीहरू होइन, राजनीतिक कर्मीहरू हुने यिनीहरू, राजनीतिक व्यापारीहरू हुने यिनीहरू। यीमध्ये एउटा कितामा हामी उभिनु भनेको बेकुफ हुनु। त्यो त समयले सिद्ध गरिसक्यो नि। त्यत्रो जनमुक्ति सेना थियो, विघटन गरेर चाहिँ यहाँ आइपुगे प्रचण्ड। त्यत्रो पार्टी थियो, त्यत्रो 2/3 थियो,
समाप्त बनाएर यहाँ आइपुगे चाहिँ केपी ओली। अब यस्ताको पनि किताबन्दी गरेर हामी उभियौँ भने यिनै भाते जस्तो हुन्छौँ नि, त्यस्तो भात मारा काम हामीले गर्नु हुँदैन। यिनीहरू उस्तै मानिसहरू हुन्, सत्ताको लागि गलबद्दी गरिराखेका छन्। हुँदाहुँदै पनि गुण र दोस्त गर्नु पर्यो नि, त्यो होइन? त्यो हेर्दाखेरि चाहिँ केपी ओलीले भनेको त्यो कुरा मिलिराखेको छ। किनभने यो चाहिँ एमसिसी पक्ष विपक्षको कुरा होइन, यो कसलाई प्रसन्न बनाएर चाहिँ सत्ता भोग्ने भन्ने कुरा मात्रै हो यो। तर अचम्म कुरा के भयो भने अब वास्तवमा प्रचण्डले चाहेको भए त कृष्णबहादुर महरालाई बचाउन सक्थे, त्यो कुरा त पक्का हो। किन बलिको बोको बनाइयो? बा उनी चाहिँ अत बेइमान गरेर, उनी त राजनीतिक बेइमान हुन् नि, यो टोपबहादुरहरू बादल जस्तै हुन् नि यो कृष्णबहादुर पनि। किन जिन्दगीभरि चाहिँ मोहन वैद्यले उचालेको बोकेको होइन, सामान्य विद्यार्थी नेता हुन् कृष्णबहादुर महरा, त्यही जनयुद्धले गर्दा उनलाई अलिकति उठाइदिएको, यति त कुरा हो नि। अब त्यस्तो मान्छेले अब के भयो? न मोहन वैद्यले नै इसारा गरे, अब के भयो? नभए त कृष्णबहादुर महरा त भोलिको प्रधानमन्त्रीको, भोलिको राष्ट्रपतिको सबै पदको दावेदार उम्मेदवार हो नि त। नेपालमा कुनै पनि व्यक्तित्वलाई चाहिँ उभिन उठ्न नदिने एउटा यो पनि नेपालको अभ्यास छ। वा त्यसको शिकार कृष्णबहादुर महरा भएका हुन् कि त्यो त भन्न सकिँदैन। तर उनी माथि त साह्रै ठुलो ज्यादती त्यहाँ पनि भइराखेको छ। अब बा अहिले जुन अग्नि सापकोटाले जुन भूमिका खेलिरहेछन्, त्यस्तो एउटा आज्ञाकारी स्पिकरको निम्ति बा उनीमाथि ज्यान मुद्दा रहेछ। फेरि त्यो ज्यान मुद्दाबाट सेभ गर्नको लागि राजनीतिक रूपमा प्रचण्डले बा उनलाई त्यहाँ ल्याएका हुन् कि थाहा छैन जनतालाई यो कुरा। सबैको पछाडि एउटा एउटा भनौँ न, होइन कोही पनि मान्छे। अब त्यहाँ टोपबहादुर आइराखेका छन्, अर्को मणि थापा आइरहेछन्, अर्को रामबहादुर आइराखेका छन्। त्यस पछाडिको राज त कसैलाई पनि थाहा छैन नि। यहाँ मान्छे मन्त्री भइरहेको हुन्छ, के भइरहेको हुन्छ, कहाँबाट के रिमोटले त्यहाँ काम गरिरहेको हुन्छ त्यो पनि थाहा हुँदैन हामीलाई। अब त्यहाँ अब कुनैबाट शक्ति केन्द्रले काम गरिरहेछ कि थाहा हुँदैन नि त। त्यसकारण म भन्छु नि, राजनीतिमा जे कुरा बाहिर देखिन्छ त्यो भित्र हुँदैन। राजनीतिमा भित्र एउटा कुरा हुन्छ, बाहिर अर्को कुरा गरिन्छ। त्यस कारणले चाहिँ राजनीति हो। अब उनीहरू राजनीति खेल्ने जस्तो यही भनौँ न। त्यसो भने माओवादीले थपकन ओली सरकारबाट समर्थन ब्याक गरे त भइहाल्यो नि, ढलिहाल्छ नि। अविश्वासको प्रस्ताव ल्याइरहनु पर्छ। ओलीले पटक पटक चुनौती पनि दिइरहेछन्, आफै ढलिहाल्छ नि। समर्थन फिर्ता लिने बित्तिकै अविश्वासको प्रस्ताव राखिजाउनुपर्छ। अब यिनीहरू अविश्वासको प्रस्ताव के हो? अविश्वासको प्रस्ताव भनेको थपकन समर्थन फिर्ता लिनु, सिधिहाल्यो नि किस्सा त। त्यो त गर्दैनन्। त्यो किन गर्दैनन् त? थाहा छ त नेपाली जनतालाई। आश्चर्यको कुरा नै यही छ। किनभने यो प्रश्न छ। किनभने राजनीतिमा जे कुरा बाहिर भनिन्छ त्यो कुरा भित्र हुँदैन। राजनीतिको नियम नै त्यही हो। जस्तो जनयुद्ध भनियो, सर्वहाराका वर्गको अधिनायकत्व भनियो, फलानो भनियो, भयो त सर्वहारा वर्गको अधिनायकत्व। अहिले हामी कम्युनिस्ट बाटोमा छौँ त। कम्युनिस्ट नीति सरकारले, अहिलेको सरकारले, यी कम्युनिस्ट सरकार के भन्छन् नि, यिनीहरू कम्युनिस्ट नीति बोक्छन् त। यिनीहरूले जति पनि नेपालमा अर्थमन्त्रीहरू आए, ती अर्थमन्त्रीको बिचमा कुनै तात्विक भिन्नता कहीँ देखा पर्यो त इतिहासमा? आइएमएफ, वर्ल्ड ब्याङ्क, एडिबीसँग यी कसैले राय बजाए त? किनभने यहाँको बजेटै नेपालमा बन्ने होइन, पेरिसमा बन्ने हो। त थाहा छ त नेपाली जनतालाई हो। त्यसकारण त हामी टिभी फलानो लेख्ने ओख्नेबाट किन हामीहरू पुराका पुरा बहिष्करणमा पर्यो भन्दा यही थियो नि त कारण। अब यो कुरा नेपाल टेलिभिजनबाट भनिदिन पाए, यिनीहरूका ठुल्ठुला राष्ट्रिय मिडियाबाट भनिदिन पाए, मान्छे थुप्रो मान्छेले सुन्ने खतरा भयो नि। त्यसपछि उनीहरूले किनारा लाउँदै एउटा डफ्फालाई मात्रै उनीहरू बोकेर हिँड्ने ठाउँमा आइपुगे। उल्टाई पल्टाई, त्योभन्दा अर्को त्यहाँ तपाईँ पात्र देख्नुहुन्न नि त। अब अहिले पो यो अनलाइनको सिस्टम आयो र यिनीहरूले रोक्दैन। अब अहिले यिनीहरूको आँखाको तारो नै यही अनलाइनवाला परिरहेको छ। हिजो कहाँ एउटा पक्राउनै पर्यो भन्ने पनि मैले सुने। तर त्यहाँ पनि गलत जस्तो देखिन्छ क्या डाक्टर साहब। अब पत्रकारिताको नाममा जसरी सामन्त गोयल र प्रधानमन्त्री केपी शर्मा ओलीको बिचको गोप्य सम्झौता भनेर कृत्य प्रधानमन्त्रीको हस्ताक्षर गर्ने, अनि पार्टीको चाहिँ नि झन्डा बोकेका पार्टीका चाहिँ नि हिजो पार्टीको उमा चाहिँ नेताहरूसँग बसेर फोटो खिचेका फोटोहरू सामाजिक सञ्जालमा पोस्ट गर्ने, अनि पत्रकारिताको नाममा
त्यस्तो कुरा गरिसकेपछि राज्यले गर्नु उचित थियो या थिएन त्यो? अब तपाईँले पो यो प्रश्न तेर्स्याउनु भयो त होइन, तर यसैलाई लिएर पनि पत्रकारहरू नै तपाईँभन्दा ठुल्ठुला पत्रकारहरू खबरदार तेस्रो अङ्कमा त्यो हात तलास भनिरहेछन्। तर पत्रकार पनि अब पार्टीको झन्डा बोक्ने, पार्टीको मुट्ठी उठाएर शपथ खाने भइसकेपछि चौथो अङ्ग पत्रकारले प्रश्न उठायो भन्दा पनि जनताले नपत्याउने बेला भयो क्या। केही समय अगाडि मात्रै भएको पत्रकार महासङ्घको चुनावमा त पार्टीले टिकट दिएर चुनाव जितेर आएका छन् नि डाक्टर साहब। अनि कसरी उनीहरूले खबरदार भनेको कुरालाई मान्ने त जनताले पनि विरोध पनि गरिरहेछन् नि। होइन, अब त्यसलाई त्यसैमा डिबेट गरौँ। त्यसो भने हामीले त यो आज उठाएको प्रश्न होइन, युनिभर्सिटीभित्र यही छ, कुटनीतिमा यही छ, कर्मचारी तन्त्रमा यही छ, कहाँ यस्तो छैन र? खुल्लम खुल्ला यस्तो छ। जो चाहिँ अहिले पत्रकारहरूको साथ सहयोग जति पनि प्रधानमन्त्री लिएर हिँडिरहनु भएको छ, ती पत्रकारहरू पनि त हिजो चाहिँ पार्टी केन्द्रीय समितिकै मान्छे होइनन् त? तिनीहरू पत्रकार हुन् कि होइनन्? त्यसो भने प्रश्न त आयो। मैले सबै तर्फको प्रश्न उठाइरहेको छु। मैले एकतर्फी जो हिजोको मात्रै कुरा उठाएको छैन। जस्तो 1 वर्ष अगाडि मात्रै, 1.5 वर्ष अगाडि मात्रै नेकपा एकीकृत हुँदा नेकपाका पत्रकारहरू बालुवाटारमा पुगेर अध्यक्ष द्वयको अगाडि मुट्ठी उठाएर शपथ खाए। काङ्ग्रेसका पत्रकारहरू काङ्ग्रेसका नेताको लबेदा समातेर अगाडि बढ्ने, एमाले हुने। अनि नेपालको र खास स्वतन्त्र पत्रकार को छ भनेर त टर्च बालेर दियो बालेर खोज्नुपर्ने अवस्था आयो नि त डाक्टर साहब। यो किनले यस्तो अवस्था सिर्जना भयो त? यो होइन, यो त कस्तो छ भने अब हामीले चाहिँ अब पहिलो त राजनीतिलाई नै हामीले राजनीतिक रूपमा अभ्यास गरेका छैनौँ। राजनीति भनेकै जसरी अभ्यास गरिएको छ त्यो राजनीति होइन। मैले कतिचोटि भनिसकेँ, राजनीति भनेको त समाज बदल्ने प्रक्रिया हो नि त। सुशासन र समृद्धि दिने, मुलुकलाई औद्योगिकरणमा लैजाने, देशवासीका उपजहरूको चाहिँ व्यवसायीकरण, यसको मार्केटको ग्यारेन्टी गर्ने, फेसिलिटेसन गर्ने संयन्त्र त्यो हो नि त राज्य। तर राज्यले त्यो ठाउँमा आफूलाई उभ्याएको छैन नि त्यहाँ। जसरी पनि सत्तामा टिक्ने, अनि जसरी क्रममा, अनि उसले तपाईँले भन्नुभएको जत्थालाई पनि त्यो जसरीमा उसले समाहित गरिदियो। तँलाई के चाहिन्छ म दिन्छु, तर तैँले यो काम गर भनेर। जस्तो तपाईँ देख्नु भएको छ हाम्रो माधव कुमार नेपालकै प्रेस सल्लाहकार, थाहा छ नि, तपाईँ चिन्नुहुन्छ नि? म काम पनि गरिरहेको छु उहाँसित सँगै। पत्रकार त पत्रकारै हो, पत्रकारै हो नि होइन? ल हेर्नुहोस् उहाँको भूमिका कस्तो थियो, कस्तो छ। 1 महिना अगाडि कस्तो भूमिका थियो, 1 महिना पछाडि कस्तो भूमिका छ। र उहाँ राज्यको कुन निकायमा हुनुहुन्छ तपाईँलाई थाहा होला। अब अहिले पनि उहाँ चाहिँ परराष्ट्र प्रतिष्ठानको डिप्युटी डाइरेक्टर हुनुहुन्छ क्यारे। पार्टीको प्रचार विदेश विभागको उपप्रमुख हुनुभयो। अहिले यो आयाराम गयाराम पछि उपप्रमुख हुनुभयो त्यहाँ। अब त्यसपछि केन्द्रीय कमिटीमा त होला नै होइन? पत्रकार हो, त्यसो भने कसरी पत्रकार भयो त उहाँ? अब अरू सबैको कुरा यही हो, सबैको कुरा यही हो नि। अब कसको नाम लिउँ, बेकारमा दुश्मनी बढ्दै जान्छ। त्यही भएर पत्रकार को हुन्, अपत्रकार को हुन्, र पत्रकारले पत्रकारिताको नाममा र एउटा प्रेस कार्डको नाममा त्यसलाई हतियार बनाएर कतिसम्म दुःख दिने, कहिलेसम्म दुःख दिने, यसको नियमन गर्ने निकाय चाहिँ किन निरीह भएर बसिरहेको छ? प्रेस काउन्सिल, सूचना विभागले त नियमन गर्नु पर्थ्यो। पार्टी कार्यकर्ता त हुनुहुन्न त्यो पत्रकार भएपछि। यो यस्तो भद्रगोल चाहिँ कहिलेसम्म हुने? राज्यले त नियामक निकायलाई अगाडि अग्रसर बनाएर पठाएको त देखिएन। अब मलाई चाहिँ डर लागेर मैले त्यहीँ रोकेको, तपाईँले फेरि अर्को मौरीको गोलोमा हात हालिदिनु भयो, प्रेस काउन्सिल। अब प्रेस काउन्सिलमै कस्ता मान्छे पुग्छ तपाईँ मलाई भनिदिनु न त। कस्तो भूमिका खेल्नेछन् भोलि? तपाईँ त्यहीँको एउटा प्रक्रियालाई उठान गरेर हेर्नुहोस्। विगत कालमा भएका प्रेस काउन्सिलहरू, विगत कालमा भएका राजदूतहरू, विगत कालमा भएका विश्वविद्यालयका भाइस चान्सलरहरू, प्रोफेसरहरू, सचिवहरू, मुख्य सचिवहरू तपाईँ ल्याउनुहोस्, केलाउने अगाडि केलाउनुहोस्। तपाईँ ती तुलना गर्नुहोस्। हिजो पनि जस्तो निरङ्कुश प्रणालीका बेला पनि प्रशासकहरूको, यस्ता खालका संयन्त्रहरूको दरबारप्रति आफ्नै खालको एउटा निष्ठा त पक्का पनि थियो नि। तर त्यो कायदा कानुनमा थियो। कायदा कानुनमा भएकै हुनाले त्यही संयन्त्रभित्र, त्यही संरचना र अभ्यासभित्रबाट हामीले विश्वनाथ उपाध्याय पायौँ, हामीले यदुनाथ खनाल पायौँ, हामीले अरू कयौँ ठुल्ठुला प्रशासकहरू पायौँ। त्यही संरचनाबाट आएको हो नि त, त्यही लिग्यासीबाट आएको हो नि त, त्यही लोकसेवा आएको हो, त्यही अख्तियार हो,
त्यही निर्वाचन आयोग हो नि। तपाईँ हेर्नुहोस् न, यिनीहरूले नै त्यही बेलाको शाह भन्ने विष्णु प्रताप शाह 2 टर्म उनीहरूले विष्णु प्रताप शाहलाई नै अञ्चलाधीश हुन् राजाका पालाका। पछि सायद राजाकै पालामा त्यहाँ निर्वाचन आयुक्त भए कि कसो भए, 2 टर्म उनी चाहिँ प्रमुख निर्वाचन आयुक्त भए। अब सूर्यप्रसाद श्रेष्ठ त्यो बेलाका चाहिँ निर्वाचन आयुक्तहरू, सूर्यप्रसाद श्रेष्ठ राजदूत पनि भए युकेका। त ती मान्छेहरू हेर्नुहोस्, अब अहिले यिनीहरूले अगाडि बढाएका मान्छेहरू हेर्नुहोस्। त भन्न खोजेको कुरा चाहिँ यसबाट निकाल्नुपर्ने संश्लेषण चाहिँ के हो, निष्कर्ष चाहिँ के हो भन्दा, हामीले चाहिँ अहिले त्यो जुन स्तर, त्यसको जुन पद्धति कायदा कानुन, त्यसको व्यावसायिकता, त्यसको जवाफदेहिता लोकतन्त्रमा अझ बलियो बनाउनु पर्नेमा त्यसलाई हामीले क्षयोन्मुख बनाएर स्खलित गर्दै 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 एकदमै ख्याउटे बनाइदियौँ। त्यसो भने डाक्टर साहब, मैले सुरुमै जहाँबाट सुरु गरेको थिएँ, वैशाख 11 राजालाई घुँडा टेकाको दिनबाट आजसम्म हिसाब गर्ने हो भने लगभग 15 वर्ष भएछ। यो 15 वर्षको दौरान जे एउटा सपना बाँडियो जनतालाई, जे एउटा सपना बाँडेर आन्दोलित बनाइयो, जनताको ज्यान चाहिँ गयो, 19 दिनको आन्दोलन होस् अथवा 10 वर्षको युद्ध होस्, यो 15 वर्षको दौरान हामीले जे कुरा भनेको थियो त्यो उपलब्ध गर्न नसकेको र तपाईँले भने जस्तो झन्झन क्षयीकरण र ख्याउटे हुँदै जानुको तात्पर्य के हो? हामी असफल भयौँ, राजनीतिक दलहरू असफल भयौँ, व्यवस्था असफल भयो अथवा के हो? होइन, हामीले चाहिँ हाम्रो लक्ष्य चाहिँ निर्दिष्ट पनि भएन र त्यसमा हाम्रो प्रतिबद्धता पनि भएन क्या। जस्तो हिजो राजाहरूको, म आज एउटा किताब चाहिँ के एजे कार्थर भने कि पिटर जे कार्थरको नेपाली सङ्गीत सङ्गालो यस्तै के भन्ने किताब म पढ्दै थिएँ क्या। अब म आफै इतिहासको विद्यार्थी हुँ। अब सबैको त इतिहास हुन्छ नि त होइन, जातिको इतिहास हुन्छ, भाषाको इतिहास, धर्मको इतिहास हुन्छ, होइन, राजनीतिको इतिहास हुन्छ, दलहरूको इतिहास हुन्छ, व्यक्तित्वको इतिहास हुन्छ, सबैको इतिहास हुन्छ नि। त्यसमा चाहिँ सङ्गीतकर्मीहरूको इतिहास, रेडियो नेपाल कसरी बन्यो र काठमाडौँ र दार्जिलिङको बिचको तादात्म्यता, अरुणा लामा को थिइन्, नम्बर गुरुङ को थिए, विलक्षण जो गायिकाहरू गायकहरू दार्जिलिङबाट चाहिँ उत्पन्न भए, जस्तो हाम्रो लैनसिंह बाङदेल भयो, होइन, यो खालका जो मानिसहरूले जुन उपन्यास लेखे, औपन्यासिक रचना गरे। महत्त्वपूर्ण कुरा चाहिँ तिनले त्यहाँ के उठायो भने हामीलाई प्रवासी भनेर हेपे गरे, तर 2 पुस्ता 3 पुस्ता अगाडि हामी यहीँबाट गएका मात्रै हौँ, फर्केर आफ्नो घरमा आइरहेका छौँ भने हामी कसरी चाहिँ प्रवासी हौँ भन्ने लगायतको प्रश्न त्यहाँ उठाए। द्रवीभूत भएँ क्या म। सङ्गीत पनि कसरी एउटा इतिहासको पाटो, होइन, त्यहाँ धर्मराज थापाको कुरा पनि छ, होइन, अब प्रेमध्वज प्रधानका कुराहरू छन्, गोपाल युञ्जल होला, गोपाल युञ्जल त झन् नहुने कुरा नै भएन, जो 101 हस्तीहरू हुन् नि, तिनीले नै वास्तवमा त्यो रेडियो नेपालको चाहिँ निर्माण र स्थापना गरेको भन्ने त्यो किताब पढेर चाहिँ मैले, त्यही किताब तपाईँहरू आउँदा म त्यही नै किताब पढिरहेको थिएँ। त त्यसरी हाम्रो देश उभ्याइएको छ। अनि पिटर जे कार्थरले त्यहाँ त्यो कसरी चाहिँ रेडियो नेपाललाई हामीले उभ्याए, एउटा व्यवस्थित बाजा प्रणाली पनि थिएन त्यहाँ, त वाद्यवादकहरू थिएनन्, वाद्यवादनको कामलाई तुच्छ काम भनिन्थ्यो, उच्च जातका मान्छेले त्यो कामै गर्दैनथे। त्यस्तो बेलामा हामीले त्यो रेडियो नेपाल उभ्याएका हौँ, तर हामीलाई नै प्रवासी भनेर प्रताडित गरियो र अन्तत मै नै त्यहाँबाट बाहिरिए समेत पनि उनले भनेको छ। त्यहाँ अरू कैयौँको कथा पनि त्यही होला, होइन, जस्तो अब गोपाल युञ्जनकै कुरा गर्दाखेरि पनि, होइन, अब त्यो नारायण गोपालको पनि त्यहाँ कुरा आएको छ, के छन् क्या त्यहाँ। त एउटा प्रतिबद्धताले मात्रै, अब यो राजनीति भए ठाउँमा आउँ, हामीले यो प्रणाली ल्यायो, हाम्रो नेतृत्वले यो प्रणाली ल्यायो, त्याग गर्यो, बलिदान गर्यो, सबै कुरा गर्यो, तर किन गर्यो त यो भन्दा खानको लागि गरेको रहेछ भन्ने आज देखियो क्या बाबु। यो उनीहरूले खानको लागि गरेको होइन नि, नहुनु पर्थ्यो नि त। जस्तो नेल्सन मण्डेलालाई चाहिँ दक्षिण अफ्रिका मुक्त भइसकेपछि उनले भने मेरो काम काला र गोराको बिचको भेद
अन्त्य गर्नु थियो, त्यो भयो। अब मलाई अरू कुरा केही पनि चाहिँदैन। मैले लडेकै त्यतिको लागि हो, केही मलाई चाहिँदैन। म राष्ट्रपति हुनको लागि भन्यो, म राष्ट्रपति हुनको लागि मैले यो लडेकै होइन। म राष्ट्रपति हुनु, अझ गान्धीकै कुरा पनि यही छ, नेहरूको कुरा पनि यही छ, देङ सियापिङको कुरा पनि यही छ, संसारका कयौँ ठुला मानिसहरूको बाटो नै यही छ। तर अब यहाँ सम्पूर्ण केन्द्र कहाँ छ? एउटा कुर्सीमा छ। म हुनुपर्छ, म भएन भने मेरी स्वास्नी हुनुपर्छ, मेरी स्वास्नी भएन भने मेरो छोरो हुनुपर्छ। साउथ एसियाको यहाँको मात्रै पनि रोग होइन यो, साउथ एसिया एजै हो। अहिले बङ्गलादेशमा हेर्नुभयो भने तपाईँ त्यही छ। इन्डियामा त बिचरा भारतीय त्यहाँको काङ्ग्रेस पार्टी सिद्धिन आँटिसक्यो, किनभने त्यहाँ चाहिँ उचित नेतृत्व व्यवस्थापन नगर्नाले नै काङ्ग्रेस आएको अवसान भएको हो नि त्यहाँ। तर उनीहरू मान्दैनन्, त्यो सिद्धिसक्यो, उनीहरू मान्दैनन् त्यहाँ। अब यो रोग रहेछ। अब तपाईँ यहाँ आउनुहोस्, अब राजनीतिक व्यवस्थामाथि प्रश्न उठिसक्यो। लोकतन्त्रले हामीलाई परिणाम दिएन, जनयुद्धलाई हामीले विचलन गरिसक्यौँ। प्रचण्ड तैँले के गरेको? फलस्वरूप 8 टुक्रा भयो हाम्रो पार्टी। केपी ओली जस्तो एउटा चाहिँ बैलगाडी भन्छन् नि यिनीहरू त। अब बैलगाडी भन्ने बाबुराम आफै मधेस गाडी भएका छन् त्यहाँ। यहाँ यत्रो जनयुद्ध गरे, त्यहाँ गएर चाहिँ मधेसवादी भएर पल्टिराखेका छन्। त यहीँबाट तपाईँ बुझ्नुहोस् न, मधेसवाद र माओवादको भेटिने ठाउँ कुनै छ? ल मलाई भन्नु त। आज मधेसवादबाट प्रमोटेड भएको, के अरे माओवादबाट प्रमोटेड भएको बाबुराम, जहाँबाट प्रधानमन्त्रीसम्म भए, श्रीमतीलाई मन्त्री बनाए, जेठी सासूलाई लोकसेवाको अध्यक्ष बनाए, अर्की जेठी सासूलाई चाहिँ साइन्सको डिन बनाए, अर्को बनाए। अहिले त त्यसको सान्दर्भिक चाहिँ सिद्धि अरे। भनेपछि बाबुराम जान खोजेको कहाँ थियो त? केपी ओलीको लो बैलगाडा भयो। ल बाबुराम चाहिँ हो। यो कारणले गर्दा आजको स्थिति आएको छ। अर्को कुरा नि डाक्टर साहबले अघि भन्नुभयो, जस्तो दक्षिण एसियाकै समस्या भनेर भन्नुभयो। जसरी मण्डेलाले छोडे, राष्ट्रपति चाहेनन्, उनी गोरा र कालाको विभेद हटाउन चाहेको थिए, त्यो भयो। गान्धीको कुरा दिनुभयो, देङ सियापिङको कुरा दिनुभयो। तर प्रचण्ड र बाबुराम जति बेला शान्ति प्रक्रियामा आए त्यति बेला एउटा टेलिभिजनमा अन्तर्वार्ता दिँदा हामी कार्यकारी पदमा जाँदैनौँ, हामीभन्दा अर्को जेनेरेसनलाई हामी कार्यकारी पद दिन्छौँ, हामी बाहिरै बस्छौँ भनेको थिए। त्यो उनीहरूको टिक्नै सकेन, 1 वर्ष पनि टिक्न सकेनन्। त्यसपछि उनीहरू प्रधानमन्त्रीकै कुर्सीमा मरिहत्या गर्छन्। त्यो किन बोलाइरहेछन् त्यति बेला तिनीहरूले? त्यही भनेको उनीहरूले अब यही अघि तपाईँ प्रश्न जुन पूरक जे प्रश्न तपाईँले गर्नुभएको छ यसको उत्तर त्यो नै हो। किनभने यिनीहरू प्रतिबद्ध छैन, यिनीहरूको गन्तव्य निश्चित छैन। किनभने यिनीहरू आधारभूत मान्छे होइनन्। यिनीहरूले आफूलाई कम्युनिस्ट भने पनि यिनीहरू कम्युनिस्ट होइनन्, राजनीतिक बेइमानहरू हुन्, अवसरवादीहरू हुन्, पदमार्गी हुन्। मैले कतिचोटि भनेर आएको थिएँ नि त, मेरो 52 सालको पिएचडीको निष्कर्ष थियो यो। यिनीहरू राजनीतिक मान्छे होइनन् है, यिनीहरू कम्युनिस्ट होइनन्, यिनीहरू चाहिँ अवसरवादीहरू हुन्, पदमार्गी मात्रै हुन्, पदका लागि यिनीहरू भवन्डर गरिरहेछन् है भन्ने चाहिँ मेरो 52 सालमा विश्वविद्यालयले स्वीकृति दिएको विद्यावारिधीको रिपोर्ट हो यो। यहाँ जुन कुरा यिनीहरूले साबित गरेर देखाइदिए। अब त्यसपछि अब मैले त खालि केही टेस्ट केसको आधारमा मैले त्यो निष्कर्ष निकालेको थिएँ। पछिबाट माओवादीले जनयुद्ध थालेपछि त माओवादीले त एउटा शक्ति त्यहाँ देखायो। उसले त नेपालको प्रहरीलाई हराइदियो, शाही सेनाको कान ठाडा बनाइदियो। त्यो त जोक थिएन नि, त्यो त शक्तिको आधारमा गरिएको कुरा थियो। म अलिकति हच्केँ, ओहो मेरो निष्कर्ष गलत भयो कि क्या भन्ने भयो। अब अहिले उनीहरू त कहाँ देख्नु, कहाँ आइपुगे यिनीहरू। त्यसो भए यस्तो भन्न मिल्छ डाक्टर साहब, 10 वर्ष जनयुद्ध भयो, जुन बेला सुरुवाती दिनमा डाक्टर साहबले पनि विश्वास गर्नुभएको छ, आफ्नै लेखप्रति नै डाक्टर साहब सशङ्कित हुने अवस्था आएछ। अहिले भन्नुभयो नि तपाईँको थेसिसमै सशङ्कित हुने अवस्था, अहिले त पुष्टि भयो भने जस्तो। त्यसो भए 10 वर्षको जनयुद्ध धोका भयो नेपाली जनतालाई भनेर हामी निष्कर्षमा पुग्यो भने गलत हुन्छ कि? त्यसमा त के, त्यो त किन प्रष्टै छ नि। उनीहरूले त्यहीँ के ल्याएको छन्, जुन दिन उनीहरूले जनयुद्धको श्री गणेश गरे, त्यो जनयुद्ध श्री गणेश गर्ने सम्बन्धी जुन पर्चा दस्तावेज हो त्यसमा उनीहरूले हामी सर्वहारा वर्गको अधिनायकत्व कायम नहुँदासम्म अविचलित र अविशान्ति तवरले सम्झौताहीन जनयुद्धको बलिवेदीमा पार्टीलाई होम्दैछौँ भनेर त उनीहरूले जनयुद्ध थालेको छ। अब आज त्यहाँ छ त पार्टी, आज त्यो बाटो हो त। यो बाटोबाट सर्वहारा वर्गको अधिनायकत्व कायम हुन्छ। त्यस्तो यी ठगी भन्ने कुरा त यी प्रष्टै देखिन्छ नि। यो त धोका मात्रै होइन, चरम धोका हो, यसमा कुनै विवादै छैन। अर्को यहीमा म फेरि अर्को एउटा प्रश्न जोडेँ है डाक्टर साहब। जस्तो जनयुद्ध हुनुभन्दा अगाडि संयुक्त जनमोर्चा नेपाल भन्ने उनीहरूको पार्टी थियो, वैधानिक पार्टी थियो, संसदमा 9 सिटको प्रतिनिधित्व पनि गर्थ्यो। त्यति बेला हामी सुन्थ्यौँ यो संसद भनेको
खसीको टाउको राखेर कुकुरको मासु बेच्ने। डाक्टर साहबले पटक पटक यो उदाहरण पनि प्रयोग गर्नुहुन्छ भनेरै उनीहरूले 52 सालमा बन्दुक समाएका थिए। तर 52 पछि 62-63 हुँदै 64 सालको संविधान सभापछि अहिलेसम्मको अभिगत हेर्ने त त्यही मासु बेच्न उनीहरू अग्रपङ्क्तिमा गएर त्यही पसलको लागि लुछाचुरी गर्दैछन् भने यहाँ पनि अर्को धोका भएन? अनि त्यो ठगी भन्ने प्रश्नै भइगयो नि त। त्यो उनीहरूको मोर्चा हो, त्यो पार्टी होइन। पार्टीको चुनावी मोर्चालाई उनीहरू त्यस्तो भन्छन्। अहिले पनि यो राष्ट्रिय के जनमोर्चा भन्ने छ नि चित्रबहादुर वाला, त्यो पनि त मसालको चुनावी मोर्चा त हो नि। उनीहरूको त्यस्तो हुन्छ। यो कम्युनिस्टहरूको आफू कथित रूपमा भूमिगत बस्ने अनि मोर्चा अगाडि राखेर चाहिँ त्यहाँ आफ्ना मान्छेहरू पठाएर आफ्नो विषय त त्यति बेला के हुन्छ भने त्यो मोर्चामा आफ्ना विचार आफ्ना नीतिहरू त्यो मोर्चा मार्फत व्यक्त गर्ने, त्यो नीति अन्तर्गत पार्टीको नीति। जस्तो अहिले पनि चित्रबहादुर केसी मसालको नीति त प्रतिबिम्बन हिजो अब अहिले त अब मोहन विक्रमकै अब श्रीमती नै अब एमपी रहिराखेकी छिन् होइन। त्यसो भएको हुनाले यो चाहिँ उनीहरूको एउटा ट्याक्टिकल कुरा भयो, इत्यादि कुरा भयो। जस्तो मालेकालमा ऊ बेला चाहिँ जनपक्षीय उम्मेदवार भन्ने थियो, जनपक्षीय उम्मेदवारको नाममा त्यहाँ भित्रै पञ्चायतकै फोरममा गएर बबन्डर गर्ने भन्ने यो खालको नीति अन्तर्गत त्यस्तो कुराहरू गर्थे। अब ती सबै कुराहरू चाहिँ अब अहिले हिजो जे गर्दा पनि जनताले मान्यो, पत्यायो। जस्तो अघि तपाईँले भन्नुभयो नि हामी प्रधानमन्त्री हुँदैनौँ, हामी दोस्रो पिँढीलाई अगाडि बढाउँछौँ, हामी अभिभावक बन्छौँ, बाबुरामले लेखेको छ नि त्यति बेर। तर पछिबाट अब उनीहरूले यो उनीहरूको के रहेछ भने बिस्तारै उनीहरूको योजनाबद्ध रहेछ। यो बिस्तारै पदमुखी बनाउने, आफ्नो नेतृत्व पङ्क्तिलाई भुत्ते बनाउने, अन्ततोगत्वा आन्दोलनको शौर्य र चाहिँ रापतापलाई सिद्ध्याउने र ढलिमली गर्ने यो रहेछ भन्ने कुरा देखियो नि त। सुरुमा उनीहरूले त्यसरी गर्दै अब अहिले हेर्नु न, बादल भन्यो, टोपबहादुर भन्यो, फलानु जस्तो मणि थापै भनौँ न, प्रचण्डसँग टक्कर लिने नेता होइनन्। अब हेर्नु त अब अहिले जनयुद्ध चाहिँ केपी ओलीको विरासत हो भन्न थाले। अहिले जनयुद्धको प्रतिनिधित्व प्रचण्डले गर्दैनन् अरे, अहिले जनयुद्धको प्रतिनिधित्व केपीले गर्छन् अरे। यो त बच्चाले पनि पत्याउँदैन नि। यो त जनयुद्ध भनेको त इन्टायरली प्रचण्डको विरासत हो नि। केपी ओलीले त जनयुद्धलाई त पुरा दुत्कारेको हो नि त। जनयुद्धभन्दा खराब त केही नै छैन भनेको हो नि त, खुल्ला भने हो नि त। अब अहिले मणि थापा नै के भन्छन्, जनयुद्धको विरासत प्रचण्डमा होइन केपी ओलीमा छ अरे। अब यसको के दबाई छ ल भन्नु त। त्यसो भने नि डाक्टर साहब, अब अघि कुरा गऱ्यौँ नि हामीले, जस्तो 52 सालमै डाक्टर साहबले थेसिस ल्याउनु हो, 52 सालमै जनयुद्ध भयो। तर सरसर्ती हेर्दै जाने भने धोका भएको छ, यिनीहरू पदमुखी भएका छन्, हिजो आफूले उठाएका कुराहरू बिर्सिएका छन्। तर अहिले गणतन्त्र छ, सङ्घीयता छ, धर्मनिरपेक्षता छ, यो जनयुद्धकै जगमा हो भन्न चाहिँ मिल्छ कि मिल्दैन डाक्टर साहब? अब यही कुरालाई कतिपयले के भन्छन् भने काङ्ग्रेस गणतन्त्रमा नगइदिएको भए यो मुलुकमा गणतन्त्र आउँदै थिएन भनेर काङ्ग्रेसका मान्छेहरू बोल्छन्। माओवादीले के भन्छ भने माओवादीको लिगेसी बोकेर आएका नेताहरूले यदि जनयुद्ध हुन्थेन प्रचण्डको नेतृत्वमा भने यति चाँडै गणतन्त्र आउने थिएन भन्छन्। वास्तविकता के थियो? त्यो जनयुद्धकै कारण अहिलेको परिवर्तन भएको थियो अथवा काङ्ग्रेसले गणतन्त्रमा गएर यो भएको थियो? यो के थियो? यो अलि विरोधाभास भयो। यो एकअर्काको परिपूरक छ। काङ्ग्रेसले हुन्छ नभनिदिएको भए त आउने नै थिएन गणतन्त्र, त्यो पक्का कुरा, किनभने सबै काङ्ग्रेसकै नेतृत्वमा भएको छ नि त। तर यसको जग प्रदान गरेको जनयुद्धलाई नै हो, त्यो कुरा प्रष्ट छ। र भनी पनि आएको छ बारम्बार, यहाँबाट गिरिजाप्रसाद कोइरालालाई यो मान्छेलाई मार, यहाँ आक्रमण गर भनेर गिरिजाले चाहिँ पूर्णबहादुर खड्का, यो दुर्गा सुवेदी इत्यादिका हात चिठी पठाउने, अनि उनीहरूले त्यो मान्छेलाई तल मारिदिने, घोषित अघोषित रूपमा यिनीहरूको। किनभने यिनीहरूको मूल्य मान्यता भन्दा पनि यिनीहरूको जसरी पनि सत्ता खाली गर्ने अनि त्यहाँ गएर बस्ने भन्ने अब पुष्टि भएको छ क्या। भन्दा उनीहरूले एक थरीले कम्युनिजमको नारा देखाए, अर्को थरीले डेमोक्रेसीको नारा देखाए। अब राजतन्त्रको नारा भन्दा त यी दुईटा नाराहरू प्रोग्रेसिभ भए, सबै मानिसहरू त्यतातिर चाहिँ आकर्षित भए। फेरि राजतन्त्रले के गर्यो भने बेइमान र अवसरवादी भातमाराहरूलाई मात्रै अनि उसले चाहिँ आफ्नो वरिपरि राख्यो, जो चाहिँ अयोग्य त थिएनन्, अधिकांश योग्य नै थिए, तर तिनीहरूले त्यो सबै योग्यता त्यही पदको लागि उनीहरूले समर्पित गर्थे। अब यदुनाथ खनाल योग्य थिएनन् भन्न मिलेन नि, कमल थापा योग्य थिएनन् भन्न मिलेन, सूर्यबहादुर योग्य थिएनन् भन्न मिल्छ र, भेकबहादुर थापा योग्य थिएनन् भन्न मिल्छ र? योग्य थिए उनीहरू, तर उनीहरूले त्यो योग्यतालाई एउटा पदको लागि पुरा समर्पित गरिदिए। अब त्यो जनताले देखेको सन्दर्भमा
यिनीहरू त अवसरवादी रहेछन्, व्यक्तिवादी रहेछन्, फटा रहेछन् भन्ने भइसकेपछि जनता बाँडिए, आदि काङ्ग्रेस भए, आदि कम्युनिस्ट भए। किन? नारा राम्रो थियो नि त। जस्तो प्रचण्डको नारालाई सहरबाट हामी जम्मैले त्यो नारालाई दुत्कारेको होइन नि त। डाक्टर सुन्दरमणि भयो, डाक्टर देवेन्द्रराज पाण्डे भयो, इभन कृष्ण पहाडी भयो, काठमाडौँका जुन 101 बौद्धिकहरू थिए, ती जम्मै बौद्धिकहरूले प्रचण्डलाई एक प्रकारले, माओवादी जनयुद्धलाई एक प्रकारले सेकतापै गरिदिएका हुन् नि त। किनभने उनीहरूले एजेन्डा कस्तो उठायो भने हामी महिलालाई सशक्तिकरण गर्छौँ, दलितलाई सशक्तिकरण गर्छौँ, राज्यको पुनर्संरचना गर्छौँ र नेपाली जनतालाई चाहिँ समृद्धि दिन्छौँ भनेपछि त्यो नारा आफैमा नराम्रो त थिएन नि। त त्यसपछि मानिसहरू चाहिँ ती नाराहरूमा समाहित हुन पुगे। त्यो नारालाई नै दुरुपयोग गरेर उनीहरू यो ठाउँमा आइसकेपछि चाहिँ यो पुरानाभन्दा पनि गए गुज्रेका। जस्तो भनौँ न, अब राजाले 5 बिघा क्षेत्र बनाए, वास्तवमा यिनीहरूले भने गरेको भन्दा त वैज्ञानिक थियो नि। त्यो समयले पनि पुष्टि गरे। उनीहरूले अहिले पनि 2टा प्रदेशको नामाकरण गर्न सकिरहेका छैनन्। किनभने त्यो मिल्दैन, वैज्ञानिकै हुँदैन त्यो, केही गर्दा पनि वैज्ञानिक हुँदैन त्यो। किनभने मधेस पहाड भन्ने नारा चाहिँ उचालिएको छ। अब मधेसलाई त फेरि चोक्टा गरेर पहाडमै गाभिएको छ। मधेसी जनताको भावनाको त यो अनुकूल छैन। यो नगरौँ पहाडी जनताको भावनाको अनुकूल हुँदैन। थारू विद्रोह भनेको त्यही हो, कैलालीको। त्यसकारण अब राजाले एउटा ल्याएको थियो नि त, उसले चाहिँ एउटा तर्क, किनभने सबैभन्दा ठुलो जोग्राफर हो नि डाक्टर हर्क गुरुङ भने त, उनले गरेको एरेन्जमेन्ट थियो नि त त्यो। अब अहिलेको यो कसले गरेको हो, यसको आधिकारिकता कसले लिन्छ ल भन्नु त? बाबुराम भन्छन् यो संविधान मैले बनाएको भनेर, तर भित्र संविधान जारी गरे, बाहिर आएर यो संविधानलाई मान्न सकिँदैन किन यसमा मधेस समेटिएको छैन, अन्त्यमा गर्दा पार्टी नै छोड्न पुगे। त के का लागि बाबुरामले जनयुद्ध गरेको त? मधेसका लागि? यही हो कुरो। यो नै आजको विरोधाभासको चाहिँ जड हो। तपाईँले एउटा राम्रो एउटा गहन विषय उठाउनु भयो। अब यो विषय त एउटा राष्ट्रिय पर्दामा छलफल गरिने विषय हो यो, तर गर्दिन्न। तर यो किनभने सत्य आउने भयो नि त। अनि उनीहरूले यो आवाजलाई नै मैले सुरुदेखि भन्थेँ, जुन यो सङ्घीयताको कुरा हो, आत्मनिर्णयको कुरा हो, अरू कुराहरू यसमा चाहिँ उपयुक्त डिबेट गर्न दिइएन। त्यसपछि यो बदनाम भयो, सङ्घीयता जन्मिँदै बदनाम भयो नेपालमा भनेको थिएँ मैले। किनभने सङ्घीयताको कन्सेन्ट प्रो एन्ड कन्समा जानै दिएन। सङ्घीयता भन्ने चिज के हो त? डिबेट के हो भने सङ्घीयताले राष्ट्रियता बलियो हुन्छ, सङ्घीयताले राष्ट्रियता कमजोर हुन्छमा डिबेट गराइयो। एक थरीको विचारमा सङ्घीयताले राष्ट्रियता टुट्छ, कमजोर हुन्छ। एक थरीको विचारमा त्यो भएन भने देश टुक्रिन्छ। अब यो 2टा स्कुल अफ थटको बिचमा चाहिँ द्वन्द्व गराइयो, द्वन्द्व मात्रै गराइयो। चित्रबहादुर केसीहरूको विचारमा सङ्घीयताले देश टुट्छ, अब बाबुरामहरूको विचारमा सङ्घीयता भएन भने देश टुट्छ। के चाहिँ सत्य हो त त्यसो भने? त्यही त अझैसम्म भ्रम छ हेर्नु त। यस, हुने नै भयो त। किनभने यसमा राइट म्यान राइट प्लेस पनि छैन। किनभने सङ्घीयताका ज्ञाताहरूलाई पनि, जो सङ्घीयतामा रिसर्च गरेका मानिसहरू छन्, तिनीहरू पनि अहिले पनि बाहिर छैनन्। किनभने सङ्घीय मन्त्रालय भयो, कानुन मन्त्रालय भयो, यो मन्त्री नै हुन चाहँदैन। यिनीहरूलाई त अर्थै चाहियो, गृहै चाहियो, परराष्ट्रै चाहियो, त्यसैमा लुचाचुडी छ। त किन त मालदार मन्त्रालयहरूले कर्मचारीलाई गएर सोध्नुहोस्, कर्मचारी पनि कि भन्सार जानुपर्छ उसलाई, कि कर जानुपर्छ उसलाई, किन त्यस्तो? कि गृह जानु पर्यो उसलाई, राजस्वमा जानु पर्यो, कि किन जानु पर्यो त्यहाँ? भनेपछि लुट्ने भन्ने बुझेको छ नि त उनीहरूले। लुट्ने जस्तो अख्तियारमा एउटा लठुवालाई यिनीहरूले अख्तियार आयुक्त बनाएको रहेछ, ती बसेर गोद्दो रहेछ। अब निर्वाचन आयोगमा चाहिँ बनाएको छ, त्यसैलाई दुरुपयोग गरेर व्यवस्था बाँध्ने, त्यसका लागि हो त। समष्टिमा के भने राज्य प्रणालीलाई चाहिँ हामीले दोहन गर्ने एउटा वैयक्तिक फाइदाको मञ्च बनायौँ, होइन नि त? त्यो राज्य प्रणाली भनेको राजनीतिक दल भनेका पदाधिकारी भनेको आफ्नो अभिमान प्रकट गर्ने, दोहन गर्ने, राज्यलाई दोहन गरेर मालामाल हुने। हिजो मलाई एउटाले, अस्ति नै म भेट्न गइरहेको थिएँ कर्ण साक्यलाई, उद्यमी हुन् नि, कर्ण साक्य भेटौँ भनेर म गइरहेको थिएँ। उहाँले भन्दै हुनुहुन्थ्यो अब कोभिडको के असर पर्यो, कस्तो पर्यो त भन्दा, डाक्टर साहब मैले जीवनमा पहिलोचोटि बैङ्कको लोन लिनु पर्यो भने, जीवनमा पहिलोचोटि मैले बैङ्कको लोन लिएर घरबार चलाउनु पर्यो भने। अनि केमा तपाईँलाई यस्तो कसरी लोनै आउने चाहिँ कहाँ आइपुग्यो त स्थिति भन्ने मैले।
अप्ठ्यारोमा छन् इत्यादिमा छ भन्ने कुरा त मलाई थाहा थियो होइन। किन तपाईँलाई यस्तो लोनै लिनुपर्ने अवस्था चाहिँ किन, के गर्ने, अब नातिहरू पढाउनुपर्छ इत्यादि पढाउनुपर्छ, लिङ्कन स्कुलमा नातिहरू पढ्छन्, वर्षको 25-30 लाख एउटै नातिको मैले त्यहाँ तिर्नुपर्छ। अब अधिकांश कर्मचारीहरू र विश्वविद्यालयमा मभन्दा 2 त मुनिका लेक्चररहरूका छोराछोरीहरू त्यहाँ पढ्छन्, कहाँ आउँछ त त्यो पैसा? अनि यो कर्ण साकेले मलाई भन्थे यो कुरा तपाईँले उठाइदिनु भए हुन्छ, अधिकांश जो भ्रष्ट कर्मचारी हुन्छन् ती कर्मचारीका छोराछोरी त्यहाँ पढ्छन्। मिनिमम 15 लाखदेखि 30 लाखसम्मको चाहिँ फी मात्रै खर्च आउँछ त्यहाँ वार्षिक। जो सुन्न पनि सक्दैन नेपाली अधिकांश जनता त त्यो 15 लाख नदेखेरै मर्छ। मेरो 7 लाख मैले भने नि, मेरो टोटल 37 वर्षको मेरो ब्याङ्कमा चाहिँ ब्यालेन्स रहेछ 7 लाख टोटल प्राडाको मेरो त हो। त्यसको लागि उनीहरूलाई करै चाहिन्छ, उनीहरूलाई भन्सारै चाहिन्छ, उनीहरूलाई राजस्वै चाहिन्छ। त यसको लागि कर्मचारीले जागिर खाने हो, यसको लागि राजनीति गरेको त, यसका लागि लोकतन्त्र हामीलाई, यसका लागि शहीदले त्याग बलिदान गरेको टोटल ठगी हो नि त यो। त्यसपछि राजनीतिले परिणाम दिएन, यहाँ हो बिग्रेको चाहिँ। अब यो बिग्रियो डाक्टर साहब, यो बिग्रियो नारा त राम्रा थिए, तपाईँले अघि भने जस्तो एउटा चाहिने परम्परावादी शक्ति बन्यो राज संस्था र एउटा प्रोग्रेसिभ बन्यो, अलिकति क्रान्तिकारी बन्यो, जनताले क्रान्तिकारी रोजे। आज त्यो भुल चाहिँ जनता सच्याउन खोज्दैछन्, के हो खै असन्तुष्टि व्यक्त गर्दैछन्, कहाँ जान्छ त्यो एउटा छुट्टै विषय छ। तर अघि भातमारा भन्नुभएको थियो, मलाई बडो त्यो शब्दले आकर्षित गरिरहेछ डाक्टर साहब। राजाको भात खाने भातमाराहरूले यो नारा ल्याइसकेपछि ती पुरातनवादी नारा अथवा हिजोको परम्परावादी नारा भन्काउँदै आउने ती नारा लाउनेहरू त्यो नारामा नरमाएर फेरि प्रोग्रेसिभ नारामा किन झ्वाट्ट हाम फाले, त्यहाँ स्टेप गए र राजालाई साथ दिन सकेनन् डाक्टर साहब? यो एकदमै जान्नुपर्ने विषय होइन। उनीहरू तात्विक थिएनन् क्या, उनीहरू मैले भने नेपालमा कोही राजावादी छैन, मैले अघि पनि तपाईँलाई भने नि हजुर होइन। बिचरा अहिले बरु अघि मैले राजावादी को त भनौँ न, कृष्णप्रसाद भट्टराईबाट सुरु भयो, प्रकाश कोइराला, विपिन कोइराला, जो काङ्ग्रेसका नाममा राजाले दुःख दिएको भने सबैभन्दा प्रताडित नि त, सबै राजाहरूले सबैभन्दा प्रताडना दिएका त यिनीहरू कोइराला परिवार त हो नि। सबैभन्दा प्रताडना दिए कृष्णप्रसाद भट्टराई सबभन्दा धेरै जेल बस्ने नै हुन् नि त। उनी त सही गरेर नि निस्केनन्, निस्के पनि होइन प्रताडित। अब त्यसपछि अस्ति मैले उहाँको तारानाथ राणाभाटको सुनिरहेको थिएँ। यो खालका मानिसहरू चाहिँ वास्तवमा राज संस्थावाद, राजावादी र राज संस्थावादीमा फरक छ। राज संस्थावादी भनेको चाहिँ राजतन्त्रलाई एउटा संस्थाको रूपमा, एउटा सिम्बुलको रूपमा राखौँ। तपाईँले भर्खरै क्विन एलिजाबेथ सेकेन्डको फिलिपको देहानको तपाईँ देख्नुभयो भने अहिले संसारभरि फिलिपको मात्रै कुरा छाइराखेको छ। वास्तवमा यो 15 दिन सबैभन्दा बढी मैले कुनै डकुमेन्ट्री हेरेँ भने मैले नै पनि त्यही मात्रै हेरेँ। त उनीहरू कसरी त्यो संस्थाको त्यो गौरव गाथा गाइराखेका छन्। त्यहाँ पनि त डायनाको कारणले चार्ल्स त अत्यन्त अलोकप्रिय छन्, किन उनीहरू मूल्यको आधारमा जापानको राज संस्था भयो, थाइल्यान्डको राज संस्था भयो, युके भनेको यही भयो, यहाँको राज संस्था भयो। उनीहरू गुण र दोषको जनताले त त्यसरी हेरिराखेको हुन्छ नि त। हामीले चाहिँ अब यहाँ चाहिँ अब यो खालको राज संस्थावादीहरू रियल राज संस्थावादीहरू थिए। तर यिनीहरूलाई जेलमा राखेर यो भातमाराहरूको चाहिँ टोलीलाई नै राजाले आफ्ना जो भक्तहरूलाई, दासहरूलाई नै मेरा अनुयायी हुन् भन्ने एउटा भ्रममा राजा बाँचे, त्यसको शिकार हुने भए। अब डाक्टर साहबले भने जस्तो जो रियल राजावादी थिए तिनी सधैँ राजाबाट अपेलित भए, जो भातमारा थिए तिनीहरूले चाहिँ अवसरवादको चरम नमुना देखाए। अब फेरि तिनीहरू भोटको लागि हो अथवा के को लागि हो, फेरि राजा चाहिन्छ। कतिपयले त मैले डाक्टर साहबको नाम नभनौँ, श्रीपाद महाराजको शीघ्र स्वास्थ्य लाभको कामना भनेर फेसबुकमा लेखेका छन्, जो हिजो भातमाराको रूपमा परिचित भए गणतन्त्रमा हाम फाले, आज फेरि राज संस्था चाहियो भनेर यसरी लेखिरहेछन्। यो होइन चरम अवसरवाद भने श्रीपाद महाराज लेख्न थालिसके। अब यो उनीहरू त्यो गरे भने त्यो कुनै ठुलो कुरा नै भएन, किनभने उनीहरू तात्विक मान्छे नै होइनन्, उनीहरू स्वार्थी मानिसहरू हुन् होइन। उनीहरूले जस्तो भनौँ राप्रपाकै 24 सिट थियो, त्यो त हाम्रो आमाहरूले दिएको भोट हो नि। त्यो हाम्रा आमाहरूको चाहिँ के भने राप्रपा भनेको राजासँग जोडिएको पार्टी हो भन्ने हाम्रो आमाहरूको बुझाइ थियो। हाम्रो आमाहरूको जो पिँढी छ ती कोही काङ्ग्रेस थिए होला, कोही एमाले थिए होला, कोही मधेसवादी थिए होला,
घप्लग गएर भोट हालिदिए। 24 स्थान पाए कमल थापाले। त्यो 24 स्थानलाई मात्रै उनले जे अभिप्रायले मत हासिल गरेका थिए त्यो अभिप्रायमा समर्पित गरेको भए नेपालमा न यति सजिलै राज संस्था जान्थ्यो न नेपाल चाहिँ धर्मनिरपेक्ष हुन्थ्यो। होइन भने पनि एउटा त्यो विचार त त्यहाँ रहिरहन्थ्यो नि। जस्तो राजेन्द्र लिङ्गदेनले चाहिँ निष्ठाका साथ तलबाट कम्युनिस्टको भोट पाएर विजयी बनेर आएका छन्। यहाँ आएर मेरो एजेन्डा राज संस्था हो भनेका छन् उनले। त्यही आधारमा कैयौँ मान्छेले चाहिँ राप्रपाको महासचिव राजेन्द्र लिङ्गदेन हुनुपर्छ भनेर आवाज पनि उठाएका थिए। जनता त मूर्ख हुँदैन नि, जनताले सबै कुरा हेरिराखेको हुन्छ। अब कमल थापाहरूले यो 24 सिट दुरुपयोग गरेको बुझिसकेपछि जनता त्यही जनता फनक्क फल्टेर गएर कमल हाम्रो केपी ओलीलाई भोट हाल्दिए। किनभने केपी ओलीले चाहिँ नाकाबन्दी विरुद्ध उभिएका थिए। त्यसको फाइदा नै केपी ओलीलाई भएको। अब तपाईँ हेर्नु होला भविष्यमा त्यो थपक्क त्यो मत चाहिँ पल्टेर शेरबहादुरले त्यही बेला भनेको थिए कम्युनिस्टको शासन आयो अब यहाँ रुन पनि पाइँदैन हाँस्न पनि पाइँदैन। ठ्याक्कै त्यही कुरा भयो यहाँ। अब यसको सम्पूर्ण बेनिफिट अब काङ्ग्रेस जानेवाला छ र 2/3 उसले पाउनेवाला छ भविष्यमा। तर प्रधानमन्त्री यो स्वीकार्न तयार हुनुहुन्न। अब पनि यदि माओवादीले समर्थन फिर्ता ल्याउँछ ढाल्छ, ठिक छ ढालोस्। यदि माओवादी समर्थन फिर्ता ल्याएर मलाई ढाल्न सक्दैन भने अब 5 वर्षको लागि यही सरकारको निरन्तरता छ। चुनावपछि 2/3 ल्याउन त कसैले रोक्दैन। किनभने 12 जना 13 जना मान्छेले विरोध गरे भन्दैमा 3 करोड नेपालीले विरोध गरेको मानिँदैन। सबै मान्छे मेरो समर्थनमा छन्, मेरो पक्षमा छन्, यही सहित आउँछु भनेर फेरि प्रधानमन्त्री त्यो भन्नुहुन्छ डाक्टर साहब। भन्न पाइयो नि लोकतन्त्रमा मान्छेलाई अभिव्यक्तिको स्वतन्त्रता हुन्छ होइन, र भन्नु र गर्नुमा ठुलो अन्तर हुन्छ। पर्खौँ न, सरकार त रहन पनि सक्ने भयो नरहन पनि सक्ने भयो। जति गरे पनि 2 वर्षको आयु हो, कुरो सिद्धियो हजुर होइन। अब आउने नयाँ जनादेश अब चुनावमा हेर्नु होला मैले के भनेको थिएँ भनेर, चुनावमा हेर्नु होला मैले के भनेको थिएँ भनेर त्यही नै हुन्छ। किनभने यिनीहरूले त 2/3 त नेपाली जनताले क्यालकुलेसन गरेर दिएको हो नि। किनभने अस्थिरता नै हाम्रो विकासको जड भयो भन्ने नेपाली जनताको बुझाइ भयो। त्यसकारण हामीले स्थायित्वको लागि स्थायित्वबाट मात्रै हामी समृद्धिमा जान अब अझ कोभिडले त छन्। अब अहिले आज तथ्याङ्क आइरहेछ कि पुरा जुन वैदेशिक रोजगारीको जुन एउटा प्रक्रिया हो त्यो पुरै अवरुद्ध भएको छ। यसको मतलब अब रेमिटान्स पनि घटेर आउनेवाला छ र बेरोजगारीले गर्दाखेरि आगो बल्नेवाला छ। मान्छे एउटा देखिरहेको थिएँ मैले सोसियल मिडियामा, पाइलट जहाजको पाइलट तरकारी व्यापारी भयो अहिले बिचरा युरोपमा। जहाज चल्दैन, यहाँ जस्तो गफ गरेर खान पाइँदैन। त्यहाँ त काम गर्नुपर्छ खानको लागि त। तर काम गर्नु सानो पनि हुँदैन ठुलो पनि हुँदैन भन्ने मेसेज दिएको छ त्यहाँ। धर्मले पनि त्यही मेसेज दियो, व्यवहारले पनि त्यही मेसेज दियो। मैले यो कुरा लेख्दाखेरि मलाई नै क्रिस्चियन भन्ने मान्छेले यहाँ त यस्तो खालको बुझाइ छ। काम नगरी त खानु उचित होइन नि, पसिना त बगाउनु पऱ्यो नि त। पसिना बगाउँदा सानो ठुलो भन्ने हुन्छ, काम पनि सानो ठुलो हुन्छ। तर यहाँ त हुन्छ, टोयलेट काम गर्ने मान्छेले छोएकै खानु हुँदैन भन्ने छ, भारी बोक्ने मान्छे गनाउने हुन्छ परचा भन्ने छ, बसेर खाने ठुलो भुँडी भएको मान्छे मात्रै ठुलो हुन्छ भन्ने छ। यहाँ ठुलो भुँडी भएको मान्छे ठुलो हुन्छ। युरोपमा त ठुलो भुँडीमा भएको मान्छे देखे पनि हाँस्छन्, उता गाल्छन्, आयो पुवर म्यान इज कमिङ भन्ने हुन्छ। त्यहाँ चिकन खाने मान्छेलाई त्यहाँ खान्छ, अरू आलु खान्छन् चिकन खाँदैनन्। त्यहाँ नहुनेले मात्रै खाने भन्ने छ त्यहाँ चिकन। त्यो छ सिस्टम त्यहाँ। त हुनेले चिकन खाने भने त्यो हुनेवाला भयो, भुँडी ठुलो भयो भने धनी भयो। अनि ठुलो मान्छे भयो, भुँडी ठुलो हुने बित्तिकै खानदानी भयो। मेरै यत्रो एकचोटि भुँडी थियो क्या मेरै, म अहिले फर्केर हेर्छु निकै ठुलो भुँडीमा। म क्याम्पस चिफ थिएँ। अब क्याम्पस चिफ हाकिमको त भुँडी ठुलो हुनुपर्छ भन्ने मान्यता कहाँबाट पनि मेरो भुँडी आइपुग्यो। यत्रो भुँडी थियो मेरो, सुहा हुन्थ्यो हिँड्दाखेरि। मलाई गौरव लाग्थ्यो, ओहो मेरो पनि भुँडी भयो भने त लाग्थ्यो मलाई। भरे त मूर्खको हुँदो रहेछ ठुलो भुँडी त। अब ठुलो भुँडी भएको मान्छे रिसाउने होला मसँग फेरि। बोल्नै गाह्रो छ, बोल्न त गाह्रो छँदैछ नि। अब अस्ति बोलेको झल्ले झट्टी खाइयो देख्नु भएन, यो हप्ता पुरा नक्कली डाक्टरको मात्रै कुरा आयो नि त। सत्यवादी बोली हो नि यो त। अघि मैले भने तथ्यमा नभएको कुरा हामीले बोल्नै हुँदैन। त्यो प्रोफेसर भनेकै त्यही हो। भोलि समाजले तपाईँले यो त भन्नुभयो ठिकै छ, यसको आधार के हो भनिदियो भने हात उठाउनु पऱ्यो कि परेन। तर तपाईँले अहिले भर्खर रेमिट्यान्सको कुरा उठाउनु भयो।
होइन डाक्टर साहब त्यो यताउता तथ्याङ्क हेरेरै अनुसन्धान गरेरै बोल्नु भएको छ। तर प्रधानमन्त्री फेरि पटक्कै मान्नुहुन्न। एउटा प्रोफेसर डाक्टरले बोल्दाखेरि चाहिँ डराउनु पर्ने तथ्य भयो कि भएन, डाटा मिल्यो कि मिलेन भनेर प्रधानमन्त्री त्यसै बोल्दिन मिल्छ? उहाँले त सबै डाटाहरू ठिक छ, नेपालको आर्थिक वृद्धि दर पनि कोभिडले अलिकति बिगार्यो, राम्रो छ, नेपाल विश्वका सबैभन्दा के अरे एसियाकै खुसी नागरिक नेपाली हुन्, विकास अनुभव गर्न पाएका छन्, धरहरा चढ्दा आइफल टावरमा चढेको जस्तो अनुभव भयो भनेर प्रधानमन्त्री यस्तो कुरा गर्नुहुन्छ। डाक्टर साहब त्यस्तो कुरा गर्नुहुन्छ। अब कुन सत्य हो डाक्टर साहब? अब हामीले चाहिँ कुन सत्य हो भन्ने चाहिँ तपाईँले भोगेको जीवन र तपाईँले बेहोरेको वास्तविकताबाट तपाईँले सत्य पर्गेल्नु पर्ने हुन्छ। मैले भोगेको जीवन र वास्तविकता डाक्टर साहबले भनेअनुसार छ, प्रधानमन्त्रीले भनेअनुसार। त्यसो भने त किन भ्रममा पालिरहनु पर्यो? किनभने जस्तो भनौँ न, हाम्रो चाहिँ कोभिडको सुरुताका चाहिँ हाम्रो नेपालीको प्रति व्यक्ति ऋण चाहिँ 42,000 थियो कोभिडभन्दा अगाडि। 1 वर्ष अन्तरालमा चाहिँ त्यो 50,000मा पुग्यो। अब अहिले त्यो 52,100 पुगिराखेको छ। यो प्रधानमन्त्री बोल्नुहुन्न फेरि यो विषयमा। अब एउटा तथ्याङ्क यो छ होइन। अब अर्को 80% भन्दा बढी चाहिँ औद्योगिक संरचनाहरू यो बिचमा चाहिँ विस्थापित भएका छन्। त्यसै पनि अनौद्योगिकरणको प्रक्रिया छ हाम्रो देशमा 46 सालदेखि यता। त्यो भन्ने बित्तिकै प्रतिगामी भन्छन्, बोल्नै हुन्न। तर सत्य कुरा के भने भ्रिकुटी कागज कारखाना बन्द भयो, गोरखकाली रबर उद्योग बन्द भयो, हिमाल सिमेन्टहरू बन्द भए, चिया उद्योग बेचियो, मल कारखानाहरू बेचिए, वीरगञ्ज कृषि औजार बन्द भयो, बाँसबारी छाला जुत्ता कारखाना बन्द भयो। त्यो त भयो होला नि त। यो कुनै प्रधानमन्त्रीले नभने पनि म कुनै प्रधानमन्त्री होइन, प्रधानमन्त्रीदेखि मन्त्री पनि होइन, त्यसैले मैले भनेकै कुरा हुँदैन त? यो झुट कुरा हो त यो। त्यस कारणले कसले के भन्यो भन्ने कुरा गौण हो। कुन कुरा वास्तविकतासँग जोडिराखेको छ। अब अहिले हिजो पनि एउटा मैले रिपोर्टिङ हेरिरहेको थिएँ, 56 बिघा जग्गा रहेछ चाहिँ भ्रिकुटी कागज कारखानाको। त्यहाँ चाहिँ कमसेकम 10,000 मान्छेको रोजगारी त्यो त्यहीँभित्र त्यो कागजलाई चाहिने कच्चा पदार्थ त्यहीँभित्र बनाउने रहेछ। अरू त्यहाँ त्यहाँ कसैले मजदुर काम गरिरहेछ, कसैले घाँस काटिरहेछ, कसैले घाँस बाबियो रोपिरहेछ, कसैले हेर्नु ल त मिनिमम 10,000 मान्छेले त्यहाँ। यहाँ चाहिँ तपाईँले कृषि औजार कारखानाको सँगसँगै मिल यो सुगर मिलको पनि मलाई यति लामो फाइल ल्याएर दिइरहेको थियो। डाक्टर साहब हामीलाई तलबै दिएको छैन, यो पनि प्रश्न उठाइदिनु पर्यो भनिरहेको थिएँ मलाई। अब यो भ्रिकुटी कागज कारखानाको पनि मजदुरहरू विस्थापित भए भनेर क्षतिपूर्ति दिइएको छैन, उनीहरूको जब गयो, अरू कुराहरू गए। त त्यस आधारमा हामी कति खुसी छौँ भनेर हेर्ने हो। हामी 3 जना छौँ नि त यहाँ, हामी 3 जना नै भनौँ न हामी कति खुसी छौँ त। ल 3 जनै भन्नु, ल तपाईँ नै भन्नुहोस् कति खुसी हुनुहुन्छ, मलाई सोध्नुहोस् म कति खुसी छु, क्यामेराम्यानलाई सोधौँ ऊ कति खुसी छ। खुसी भनेको गोजीमा कति आयो भन्ने आधारमा त होला नि। खुसीको आधार त त्यही होला नि त, कति आयो त। अब कति आउने हो, अब कति आउने हो, अझ डर लाग्दो त अब छ नि डाक्टर साहब। अनि त्यो हो अब कति आउने हो, रियल खतरनाक त अब आउने भन्दैछन् मान्छेहरू। अब कति खुसी हुने? भारत जस्तो मुलुकमा चाहिँ छाती पिटी मान्छे रोइरहेछन् भनेपछि हाम्रो के अवस्था भन्ने कुरा टाढाको विषय छैन नि त। हो यही नै नि डाक्टर साहब। आइफेल टावरसँग तुलना गर्ने धरहरा जरुरी थियो कि कोभिड अस्पताल आइसियु भेन्टिलेटर बनाउन जरुरी थियो? प्रधानमन्त्रीले निकै गर्व गर्नुभएको छ। हो धरहरा उठ्यो, त्यो आवश्यक कुरा थियो, तर अत्यावश्यकता होइन यति बेला। प्रधानमन्त्रीले किन यस्तो धरहराप्रति मोह भएको? कि माथि धरहरामा पुगेर कहाँ कति बिरामी छन्, कहाँ अस्पताल छन् भनेर हेर्नलाई बनाइए हो कि के लाग्छ डाक्टर साहब? होइन, अब धरहरा र रानी पोखरी चाहिँ इतिहासको धरोहर पनि भएको हुनाले प्रधानमन्त्रीले त्यसरी सोच्नुभयो, त्यसरी भयो। अथवा यो प्रोजेक्टै प्रधानमन्त्रीको पनि होइन भन्ने लाग्छ मलाई। पूर्ववर्ती प्रधानमन्त्रीहरूकै प्रोजेक्ट हो र यी साबिक प्रोजेक्टहरूकै कन्टिन्युएसन हो। यिनीहरूको कुरा छोडिदिउँ, यसलाई त्यत्रो आलोचनाको विषय बनाऊँ भन्ने मलाई लाग्दैन। तर प्रधानमन्त्रीकै क्षेत्रमा 1 अरबको चाहिँ अर्को आइफेल टावर बन्दैछ भनेर मैले सुनेको छु। हो त्यो हो, त्यसलाई त रोक्न सकिन्छ नि त बाबा। त्यो त यहाँ चाहिँ के भने बाबुरामले भन्न बिराए के गरे म जान्दिनँ, तर प्राथमिकताको आधारमा यी सब काम गरौँ न भन्ने चाहिँ नेपाली जनताको चाहना हो। जस्तो अहिले हाम्रो प्राथमिकता डेफिनेटली कोभिड हो र हाम्रो चाहिँ प्राथमिकता चाहिँ भेन्टिलेटर हो, ग्यासकै अब के अरे अक्सिजनकै कुरा अहिले आइराखेको छ। भोलि औषधिको समस्या होला, अरू कुराहरू होलान्। तर सत्ताधारी दलले चाहिँ गएको 1 वर्ष
आफ्नो सत्ताको भन्दा अरू विषयमा एक दिन पनि त छलफल गरेन नि त। त्यसैले मैले भने आउने निर्वाचनमा त म त एकदम अभियान लिएर हिँड्नुपर्छ भन्छु क्या। डाक्टर साहब त्यति जलाउनु भएको छ, किनभने यो रङ भयो, हाम्रो मतको दुरुपयोग हो नि त। हाम्रो मत हो नि त्यो त। त्यहाँ हाम्रो यी भातेले होइन भने पनि त्यहाँ त हाम्रो अधिकार छ, त्यहाँ त हाम्रो मत हो नि त। अघि मैले कमल थापाको हाम्रो आमाहरूको मत भने नि त। हाम्रो आमाहरूको त्यसमा अधिकार छ। हाम्रो आमालाई हिन्दू राज्य चाहिन्थ्यो, राजतन्त्र चाहिन्थ्यो। त्यसको प्रतिनिधि म हुँ, कमल थापाले भनेको हुनाले आमाहरूले त्यहाँ भोट हालेको। त्यहाँ काङ्ग्रेस कम्युनिस्टसँग मतलब थिएन, उनीहरूले त्यहाँ मत हालेको थियो। र यहाँ हामीले हालेको छ, किनभने नाकाबन्दीको विरुद्धमा यो जुत्यो। त्यसकारण मैले भनिदिएको थिएँ अरू मधेसमा पनि प्रदेश नम्बर 2 मा पनि नेकपा एमालेको अग्रता हुन्छ भनेको थिएँ, र त्यही नै भयो। 7वटा प्रदेशमा लडाइँ दियो नि त। अब अहिले हेर्नु यिनीहरूको लडाइँ त भने त उनी त जो मतादेशको जुन एउटा हामीले त आदेश दिएको, भाइ तिमीले यसरी गर भनेर, हामीले स्थायित्व भएन, त्यसकारण हामीले नसकेको भनेको हुनाले ल भनेर हामीले हालिदियो हो नि त। अब आज हामी माथि खेलबाड भयो कि भएन? त्यसकारण यिनीहरूलाई मैले राजनीतिक अपराधीहरू हुन् र यिनीहरू दण्डित हुनुपर्छ भनेको छु मैले। अब नि यति भनिरहँदा डाक्टर साहब प्रधानमन्त्री ओलीले के भन्नुहुन्छ भने 1 वर्षदेखि ल ठिक छ मेरो पार्टीमा विवाद थियो, यति विवाद हुँदा नि मैले गरेको विकास हेर्नुहोस्, अहिले काठमाडौँको दायाँ फर्किनुहोस्, बायाँ फर्किनुहोस्, पछाडि फर्किनुहोस्, अगाडि फर्किनुहोस्, जतासुकै चिल्लो सडक छ। तपाईँलाई घुम्न मन लाग्यो, एकछिन फ्रेस हुन मन लाग्यो, रानी पोखरीमा जानुहोस्, काठमाडौँलाई टलेर हेर्न मन लाग्यो, धरहरा चढ्नुहोस्। कि यहीको लागि तपाईँले भोट हाल्नु भएको थियो डाक्टर साहब? यतिको लागि हाल्नु भएको थियो? होइन, यो त मैले भने नि यो त नियमित प्रक्रियाभित्रको कुरा हो, र यसमा चाहिँ प्रधानमन्त्री आइ पनि रहनु पर्दैन, किनभने यो स्थानीय निकायले गर्ने चाहिँ जिम्मेवारी पनि हो। हामीले जे धुलो बिहोर्यौँ, जे हिलो बिहोर्यौँ, होइन, यिनीहरू मेलम्चीकै कुरा भन्छन् होइन। कतिचोटि मेरो घरमा त मेलम्ची अहिले पनि पानी आइरहेको छैन होइन। अब त्यतातिर हामी नजाउँ, तर हाम्रो भनाइ चाहिँ के भने जस्तो उनीहरूले गौरव गर्ने अवस्था नै छैन, किनभने यो त्यो धरारामा पनि 4 अरबभन्दा बढी खर्च भएको छ। त्यो पनि अस्वाभाविक भन्ने कुरो आइसक्यो। अब त्यो खर्चको पाटो एउटा भयो होइन। अब रानी पोखरी पनि राष्ट्रपतिले उद्घाटन गरेको कहिले हो, बल्ल त्यो चाहिँ उद्घाटित भइरहेछ। मेलम्ची चाहिँ 13 अरबको प्रोजेक्ट हो, 31 अरबमा हामी पुग्यौँ। अनि गर्व गर्ने ठाउँ कहाँ छ? गर्व गर्ने ठाउँ त कहीँ केही पनि छैन। त छोडिदिउँ, जे भए पनि यी योजनाहरूले पूर्णता पाए, व्यवस्थित तरिकाले यसलाई चाहिँ राष्ट्रका चाहिँ संरचनाहरू हुन्, छोडिदिउँ। सिंहदरबार पनि बन्न बाँकी छ भने बनोस्, छोडिदिउँ होइन। तर उनीहरूले प्राथमिक यसमा गौरव गर्नुको सट्टा अहिले त जनताको ज्यान गइरहेछ हो। म त्यही आउँदै थिएँ। अब अहिले संसारकै सबैभन्दा बढी चाहिँ उच्च सङ्क्रमणमा परेको मुलुक हाम्रो भन्ने छ, अनि हामीले गौरव गर्ने र अनि यो बत्ती बाल्ने कहाँ हामीसँग त्यस्तो कहाँ अवस्था? दीपावलीको अवस्थै छैन हाम्रो। यहाँ मान्छे मरिरहेछन्, अब तुरुन्त काल कति बेला घरमा पस्ने हो केही ठेगान छैन, अनि हामी कहाँ दीपावली गर्न सक्छौँ र? हो, यही विषयमा डाक्टर साहब सरकारले बनाउँछ नियम 25 जना भन्दा बढी भेला हुन हुँदैन। 25 जना भन्दा बढी भेला भए सरकारले कारबाही गर्छ, पक्राउ गर्छ भनेर प्रधानमन्त्रीले निर्देशन दिनुहुन्छ। तर आफैले धरहरा उद्घाटन गर्ने ठाउँमा हेर्नु त 100औं मान्छेको भिड जम्मा गर्नुहुन्छ प्रधानमन्त्री। त्यही भन्नुहुन्छ बालुवाटारमा स्थायी कमिटीको बैठक, केन्द्रीय कमिटीको बैठक बसाल्नुहुन्छ, त्यत्रो मान्छेको भिडभाड गराउनुहुन्छ। प्रधानमन्त्रीले किन आफ्नो जिउमा जुम्रा नदेख्ने अरूको जिउमा चाहिँ भैँसी देख्न थाल्नुभयो डाक्टर साहब? त्यही त देखियो नि। अब यो त मान्छेमा अब संवेदनशीलता चाहिन्छ, जवाफदेहिता चाहिन्छ होइन। मानिसमा ती चिजहरू अनिवार्य हुन्छन्। जस्तो हिजोका शासकहरू चाहिँ निरङ्कुश भए पनि उनीहरूमा जस्तो अब गङ्गालाललाई चाहिँ, गङ्गालाल सानै 20-22 वर्षको उमेर थियो, त्रिचन्द्र कलेजमा आइएससी पढ्ने विद्यार्थी हुन् गङ्गालाल 4 शहीद मध्ये। अनि राणाका छोरीहरूले चाहिँ जुद्ध शमशेरलाई, त्यस्तो बच्चालाई किन मारी बक्सिन्छ? त्यस्तोलाई त मिना गर्दै पनि हुन्छ नि सरकार भनेर राणाका छोरीहरूले चाहिँ जुद्ध शमशेरलाई सम्झाए अरे। सम्झाउँदा तिमीहरू चिन्दैनौ, थाहा पाउँदैनौ, राजपाट भन्ने कुरा कस्तो हुन्छ तिमीहरू बुझ्दैनौ। अब त्यसले एउटा सानो बिराए भने त भइहाल्छ नि, त्यसले बिराए भनोस्, म माफी दिइहाल्छु। तिमीहरू थाहा पाउँदैनौ, गङ्गालाल गङ्गालाल भन्छौ, बच्चा बच्चा भन्छौ, यस्तो छ भनिसकेपछि चाहिँ तल कुरा आयो गङ्गालाललाई कि तिमीलाई त श्री तिनले माफी दिने कुरा छ, एक वचन बिराए भन, माफी पाउँछौ। गङ्गालालले के भने राणासँग मागेको ज्यान बाँच्नुभन्दा बरु मलाई मर्नु ठिक छ, मृत्युको बाटो रोजे। प्रतिबद्धता भन्ने कुरा र जवाफदेहिता र संवेदनशीलता भन्ने कुरा राणाहरू जस्तै भए पनि, निरङ्कुश भए पनि, स्वेच्छाचारी भए पनि, धर्म कर्म सामाजिक जिम्मेवारी जवाफदेहितामा उनीहरू जस्तो भनौँ न जुद्ध शमशेरकै कुरा हो नि। त्यो यहाँ जङ्गबहादुरको भनेर मिसकोट गरिरहेको देख्छु म सोसियल मिडियामा। त्यो जङ्गबहादुरले होइन, त्यो जुद्ध शमशेरकै पालाको कुरा हो।
भूकम्प गयो नि त 90 सालको भूकम्प जसको सन्दर्भमा अहिले धरारा ठडिरहेछ त्यो सन्दर्भमा जुद्ध संसदले के आदेश दिएका थिए भनेदेखि भूकम्पमा क्षतिपूर्ति इत्यादि गर्ने क्रममा राहत वितरण इत्यादिमा कसैले तलमाथि गर्यो भने देन इन देयर त्यसलाई काट्दिए हुन्छ मसँग बक्साउने लिइरहनु पर्दैन किनभने त्यति बेला सबै कुराहरू न्यायहरू सबै कुराहरू सिद्धिनबाट नै हुने थियो त्यति बेला 5 जना साक्षी राखेर काट्दिए हुन्छ 5 जना साक्षी राखेर काट्दिनु त्यो कुरा मसँग सोध्न आउनै पर्दैन तर भने उनले तर त्यसमा तलमाथि भएको रहेछ भने फेरि त्यसलाई पनि हान्दिनु भन्दै हुन्थ्यो भने त फटाइ त नगर्ने भयो नि त मान्छेले त्यसकारण राणाहरू निरङ्कुश पनि थिए स्वेच्छाचारी पनि थिए पारिवारिक पनि थिए सबै कुराहरू थिए तर उनीहरूको जवाबदेहितामा उनीहरूको कुनै पनि कम्प्रोमाइज थिएन अब अहिलेका चाहिँ के भयो भने लोकतान्त्रिक छन् अब कम्युनिस्ट हौँ पनि भन्छन् 14 वर्ष जेल पनि बसेका छन् तर उनीहरूको समाजप्रतिको जवाबदेहिता चाहिँ एकदमै शून्य बराबर छ त्यो शून्यताको एउटा नमुना चाहिँ प्रधानमन्त्रीका यी अभिव्यक्तिहरू यो व्यवहार यो कार्यशैली हो भन्ने देख्छु म चाहिँ यो डाक्टर साहबले एकदमै बुझ्ने गरी प्रश्न पारिदिनु भयो अब यो प्रधानमन्त्रीको हिजोको एउटा अन्तर्वार्तामा म केन्द्रित हुन्छु डाक्टर साहब लगभग 1.5 घण्टाको अन्तर्वार्तामा उहाँले राजनीतिक विषय पार्टीभित्रका विवाद नेकपाभित्रका विवाद एमाले भित्रका विवाद आफूले गरेका विकासका चमत्कारका चर्चा गर्नुभयो पत्रकारले पनि त्यतै सोध दिनुभयो उहाँले त्यो उत्तर दिनु स्वाभाविक थियो तर यस्तो महामारी फैलिएको छ यस्तो महामारी कोरोना कोभिडको बारेमा उहाँहरू छलफल गर्न रुचि देखाउनु भयो न त सोध्नेले त्यति सोधिदिनु भयो न त उत्तर दिनेले त्यसमा दिनुभयो के यो प्रति पनि प्रतिबद्ध नभएको देखिया हो प्रधानमन्त्री र पत्रकार होइन त्यो चाहिँ अब त्यहाँ जो यिनीहरूको सायद यो पनि यिनको घरमै भएको अन्तर्वार्ता होला पुरै रेडिमेड प्रश्नहरू हुन्छ अरे त्यहाँ रेडिमेड भन्दा दाहिने देब्रे भयो भने त्यो अन्तर्वार्तै हुँदैन अरे त्यहाँ त्यो आइसकेको छ रिपोर्टिङ यो बिचमा 2-3टा अन्तर्वार्ताहरू पहिला यो रको चिफको सन्दर्भमा भएको अन्तर्वार्ता हामीले हेरेकै छौँ त्यसपछि अर्को एउटा खोलापारीको टिभीमा एउटा अन्तर्वार्ता बजेको थियो त्यसको रिपोर्टिङ यहाँ आइसक्यो र त्यसकै अघिल्लो कडीको रूपमा यो आइराखेको छ त अर्को यहाँ सायद त्यो हाम्रो राजेन्द्र बानियाले लिएको अन्तर्वार्ता पनि त्यस्तै नै होला अब यी सब त के भने रेडिमेड अन्तर्वार्ताहरू हुन् अब रेडिमेड अन्तर्वार्ताको विषयमा धेरै त्यो अन्तर्वार्तामा जानुभन्दा कोभिडको विषयमा छलफल हुनु पर्थ्यो जनताको चासो त्यो थियो पार्टीभित्र के भयो कसलाई कारबाही गर्यो यति बेला चासोको विषय हो र डाक्टर साहब भन्न मात्रै खोजेको मैले होइन यस्तो नि जस्तो चाहिँ यो रको चिफको बारेमा त्यहाँ प्रश्न उठ्यो उठाउँदा उहाँले चाहिँ आफूलाई मन पर्दी कुरा भन्नुभयो र भन्दै उहाँले निष्कर्ष के दिनुभयो भने प्रक्रिया अन्तर्गत गोयल आएका हुन् र उपयुक्त पद्धतिबाट यो कुरा भएको छ त्यहाँ के कुरा भएको छ भन्ने कुरा तपाईँलाई भनिरहनु आवश्यक छैन भनेको छ उहाँले पत्रकारले चाहिँ नेपाली तपाईँले भने जस्तो नेपाली जनताले अहिले चाहेको अपेक्षा गरेको त कोभिड हो भन्नुभयो नि त्यहाँ पनि नेपाली जनताले चाहेको कुरा के थियो भने श्याम गोयल चाहिँ त्यहाँ किन आएका थिए त्यहाँ के कुराहरू भए नेपाली जनताको अपेक्षा त त्यो थियो नि तर प्रधानमन्त्रीले के भन्दै यो कुरा तिमीलाई भन्नु जरुरी छैन पत्रकारले किन छैन भन्न सकेन अब भने यो त अभ्यासै छ नि त यिनीहरूको यहाँ पनि त्यही हो त्यसो भए त्यो अन्तर्वार्तामा अलिकति केन्द्रित भएर राजनीतिक कुरा गरौँ डाक्टर साहब अनि यो कार्यक्रम सघाउँदा जस्तो त्यहाँ प्रधानमन्त्रीले भन्नुभयो एउटा महत्त्वपूर्ण विषय जो भाइरल पनि भएको छ प्रचण्ड यो राष्ट्रका समस्या राष्ट्रिय समस्या हुन् भनेर बोल्नुभयो त्यति मात्र होइन अब प्रचण्डसँग पार्टी एकता कुनै पनि हालतमा सम्भव छैन पार्टी एकता सम्भवै छैन जे उद्देश्यले पार्टी एकता गरिएको थियो प्रचण्ड दरबेशाह भने प्रचण्ड माधव नेपालहरू छप्काउन थाले लुकेर घले राजाहरूलाई जसरी त्यहाँ दरबेशाहले चाहिँ जित्या थिए तिगडम गरेर त्यसै गरी थाले प्रचण्ड राष्ट्रिय समस्या हुन् भनेर भन्नुभयो यो साँचो कुरा हो पहिला त द्रव्यशाहले त्यो गरेको कुरा के हो त्यसको ऐतिहासिक सत्यापन हुनुपर्छ पहिलो कुरा त प्रधानमन्त्रीलाई त्यो थाहा छ कि थाहा छैन पहिलो कुरा दोस्रो कुरा त्यो घटना वास्तविकतासँग नै जोडिन्छ भने पनि किनभने यहाँ त पृथ्वीनारायण शाहले नै कीर्तिपुरको नाक काटेर सिद्ध्याए भन्दै छन् होइन अब त्यति बेला अङ्गको बदला अङ्ग त हुन्थ्यो सुरप्रताप शाहको आँखा फुटाएको हुनाले आँखा फुटाउनेलाई नाक काटियो भने त्यो कुनै ठुलो कुरा भएन तर कीर्तिपुरको पुरै बजारै नाक काटिएको थियो भन्ने कुरा त एकदम भ्रामक छ नाक काटिएको छ तर पुरै कीर्तिपुरको नाक काटिएको भन्ने कुरा चाहिँ भ्रामक छ अब द्रव्यशाहको कुरा यहाँ के छ अब यदि प्रधानमन्त्रीले भने जस्तो नै हो भने पनि त्यो बेलाको राज्य प्राप्तिको प्रक्रिया र अहिलेको शासन गर्ने प्रक्रियाको बिचमा त तादात्म्यता त नहुनु पर्ने हो यसकारण यो खण्डन योग्य छ मिल्दैन जहाँसम्म प्रचण्डसँग पार्टी एकता इत्यादि भन्ने कुरा हो यो त साविक एकतै
उचित छैन भनेर मैले त्यही बेला भने होइन। यो त अहिले प्रधानमन्त्रीले कृत्रिम भएछ भनेर अहिले आएर भन्नु अहिले आएर भन्ने हो त्यो त्यति बेला मैले भनेको थिएँ यो जब यो माओवादीवाला जब यो थानाम गर्न थाले इत्यादि गर्न थाले एउटा कार्यक्रममा म चाहिँ मोहन वैद्यसँग म पनि वक्ता थिएँ। तपाईँहरूबाट यो पार्टी सम्भव हुँदैन, चल्न सक्दैन, यो पार्टीको अध्यक्षता सबभन्दा बेटर तपाईँहरूले बरु मलाई दिनुभयो भने म पार्टीलाई व्यवस्थित गराइदिन्छु, मैले यो कुरा भनेको थिएँ। अहिले म उहाँलाई यही कुरा भन्छु, तपाईँबाट यो होला जस्तो छैन, बरु कुनै संवैधानिक व्यवस्थापन मिलाएर तपाईँले आफ्नो ठाउँमा मलाई लैजानु राम्रो हुन्छ। होइन भने तपाईँ केही नेता भनेको त 100 वर्षपछिको कुरा देख्छ कि देख्दैन भन्ने आधारमा कोही नेता भइराखेको हुन्छ। त उहाँले त अब यही भनौँ न, यिनीहरूको यो एकता कथित एकताको नाटक 2 वर्ष न भयो, यो 2 वर्ष पनि नदेख्ने एकता गर्दै हिँड्नुहुन्छ। यस्तो पनि एकता स्वार्थको सम्मिलन पनि पार्टी एकता हुन्छ कहिले? पार्टी एकता भनेको सैद्धान्तिक जस्तो उहाँलाई थाहा छ, अथवा उहाँ त जेलमा हुनुहुन्थ्यो, उहाँले त्यो कुरा थाहा पाउनु भएन होला। त्यति बेला नेकपा माले चाहिँ बन्ने प्रक्रियामा एकपछि अर्को समूहमा त्यहाँ आउने प्रक्रिया हुन्थ्यो। कमसेकम 45 समूहहरू त्यहाँ समाहित भएको भन्ने छ होइन। अब यहाँ यिनीहरूले भनिरहेछन्, वामदेवले नै अस्ति 45 समूह भन्दै थिए, 12-15वटा समूह जस्तो लाग्छ मलाई चाहिँ। अब म कम्युनिस्टको 4th भाग लेख्दैछु, फेरि त्यसलाई केलाउनु पर्ला। तर उनीहरू चाहिँ कोही 41 भन्छन्, कोही 45 भन्छन्, जे होस् बढीभन्दा बढी समूहहरू त्यहाँ समाहित हुने प्रक्रिया थियो। र त्यो समाहित हुने क्रममा चाहिँ समाहितको आधार भनेको चाहिँ जहिले पनि सैद्धान्तिक हुन्थ्यो। तपाईँहरूको रुसलाई हेर्ने दृष्टिकोण यो रहेछ, चिनलाई हेर्ने दृष्टिकोण यो रहेछ, जनमत सङ्ग्रहलाई हेर्ने दृष्टिकोण यो रहेछ, राष्ट्र संस्थालाई हेर्ने दृष्टिकोण यो रहेछ, शान्ति क्षेत्रलाई हेर्ने दृष्टिकोण यो रहेछ, हाम्रो यो छ, यसमा यो छ, यस्तो गरौँ कस्तो गरौँ भन्ने कुरा मिलिसकेपछि मात्रै अनि पार्टी एकता हुन्थ्यो। अब यहाँ त यिनीहरूको जुन 5 बुँदे भएको छ, त्यो 5 बुँदेमा कहीँ पनि यो कुरा छैन। खालि आलो पालो प्रधानमन्त्रीत्व गर्ने, फलानु गर्ने, यस्तो गर्ने भन्ने कुरा मात्रै यहाँ छ। त्यस कारण स्वार्थको एकता कहिले पनि पार्टी एकता हुन सक्दैन थियो। यो कुरा समयले सिद्ध गर्यो। अब प्रचण्डलाई राष्ट्रिय समस्या भन्नु अब आएर प्रचण्डलाई राष्ट्रिय प्रधानमन्त्रीको तहबाट त्यो भनिनु मैले त उपयुक्त छैन। किनभने प्रचण्डले पनि सम्पूर्ण रूपमा आफूलाई नङ्ग्याएर केपी ओलीलाई दुत्कारेको छ, यो कुरा सत्य हो। केपी ओलीले पनि त्यसरी नै त्यसलाई प्रतिवाद गरे भने त्यो असत्य हुँदैन। तर प्रधानमन्त्रीको कुर्सीमा बसेर एउटा अर्को नेतालाई राष्ट्रिय समस्या भन्नु उपयुक्त हुँदैन। किनभने त्यसो भने समाधान के हो त? त्यसो भने उहाँ समाधान हो त? त्यसो भने त उहाँ पनि राष्ट्रिय समस्या हो। किन उहाँहरूको पदीय झगडाले नै आज मुलुक गतिरोधमा छ। उहाँहरू बराबर राष्ट्रिय समस्या हो, 50-50 हो। उहाँहरू घिउ बेच र तरवार बेच, एक छटाङको पनि उहाँहरूमा फरक छैन। यो कुन सन्दर्भमा भन्नुभयो उहाँले भने, जस्तो एमालेमा आउनुभयो, पार्टी मिलाउनु भयो एमाले र ऊ, तर दरवेश आयो भनेर छप पार्न खोज्नुभयो हामी निशस्त्र हतियार नभएका घलेहरूलाई। माधव नेपाल, झलनाथ, वामदेवहरूले कब्जा गरिदिनु भयो र आज पार्टी नेकपाको यो हालत बनाइदिनु भयो। काङ्ग्रेसमा रामचन्द्र पौडेल, कृष्ण सिटौला र शेरबहादुरको बिचमा खेलिरहनु भएको छ, त्यहाँ पनि अहिले त्यस्तै गर्दै हुनुहुन्छ। त्यसकारण प्रचण्ड राष्ट्रिय समस्या हो भनेर भन्नुभयो क्या मैले। पार्टी अर्को पार्टीमा जाने, खेल्ने, पार्टी फुटाइदिने। अब तर व्यवहारमा हेर्दा त्यो देखिँदैन। उहाँहरूले त घले बनाएको त टोपबहादुरलाई देखिन्छ, रामबहादुरलाई देखिन्छ, मणि थापालाई देखिन्छ, 7 जना त मन्त्री नै बनाइराख्नु भएको छ। त्यो त आँकडासँग मिल्दैन त्यो कुरा त। फेरि यति उहाँले भन्नुभएको कुरा सारमा हो, तर रूपमा त होइन। फेरि त्यसो भने यी बादलहरूलाई चाहिँ के भन्नुहुन्छ त उहाँ? फेरि त्यसो भने माधव नेपालहरू उहाँले भने जस्तो हो भने बादलहरू के हो त? त्यसो भने फेरि यो त दिउँसै रात पार्ने कुरा होइन, यो मिल्दैन, सत्यसँग मिल्दैन। उहाँले चाहिँ प्रधानमन्त्री भनेको देशको अभिभावक हो, उहाँले त्यो भाषामा जाने होइन। मिलेर हामी शासन सञ्चालन गरौँ, हामीले नै ल्याएको प्रणाली हो, एउटै चाहिँ ढुङ्गामा हामीहरू छौँ। म तर्फबाट पनि केही कमजोरी भएका छन् भने त्यसलाई म हृदयङ्गम गर्न तयार छु। तर साथीहरूले जसरी चाहिँ बबन्डर गर्न खोजिरहनु भएको छ, जस्तो प्रचण्डले त अरू कुरामा चाहिँ अनेक हत्खण्डाहरू, जस्तो अब माधव नेपालहरूसँगै मेरो लप परेको छ इत्यादि, अत्यन्तै आपत्तिजनक अभिव्यक्ति हो नि त्यो। रामचन्द्र पौडेल इत्यादिसँग उहाँले खेलेको कुरा सत्य हो, तर उहाँले पनि त शेरबहादुरसँग खेल्नु भएको छैन होला, महन्त ठाकुरहरूसँग खेल्नु भएको छैन होला भन्न सकिन्छ त? उहाँले त त्योमा के भन्नुभयो भने, म प्रधानमन्त्रीको हिसाबले शेरबहादुरसँग भेट्नु, महन्त ठाकुरसँग भेट्नु, इभन प्रचण्ड र माधव नेपाललाई पनि फोन गरेर भेट्न खोजिरह, उहाँ बालुवाटा नआइदिने। मैले त उहाँहरूलाई पनि भेट्न खोजिरहेको छु। मैले कहाँनिर गल्ती गरेँ? प्रचण्डले त फोन गरेको, प्रचण्डले त्यो फोनले व्यापार गर्नुभयो।
मैले फोन गर्न नमिल्ने प्रचण्डलाई भेटौँ भनेर मैले मोहन तौल भेट्न खोजेँ, शेरबहादुर खोजेँ, माधव नेपाल। मेरो गल्ती कहाँनिर छ एउटा कार्यकारी प्रधानमन्त्रीको हैसियतले भेट्नु गलत हो नेताहरूले भन्नुहुन्छ, फेरि त्यो पनि ठिकै जस्तो लाग्छ। होइन होइन, त्यो क्लियरिकल कुरा हो। मुख्य कुरा चाहिँ के भने किन यो झगडा भएको भन्ने हो क्या। यो किन झगडा भयो भने 2.5 वर्षको प्रधानमन्त्रीत्व हो, झगडाको जड त्यति हो। प्रचण्ड र केपी ओलीको यो भयो, त्यति हो। माधव नेपालसँग चाहिँ उहाँले माधव नेपाललाई अध्यक्ष चाहियो, हारेर आएको मान्छेलाई अध्यक्ष चाहियो, अनि अब मैले अध्यक्ष छोडिदिनु पर्यो, त्यसकारण झगडा हो माधव नेपालसँग भन्नुहुन्छ हो। होइन, अब माधव नेपाल कुरा त त्यो हो होइन भन्ने कुरा केही छैन, तर हुँदाहुँदै पनि त दलभित्र त दलीय पद्धतिबाट नै यस्ता कुरालाई निर्क्युल र निरूपण गर्नुपर्छ नि त, पर्दैन भन्नुहोस् न। तपाईँ जस्तो हामी यहाँ कुरा गर्न लाग्यौँ, यिनी दुईजना कुरा गर्न लाग्यौँ भने प्रश्न उत्तरमै हाम्रो कचाकुचुक भयो भने पनि त्यसलाई एउटा विधिबाट नै निरूपण गर्ने हो। ल नि तपाईँको प्रश्न मलाई मन परेन, म उठेँ भन्न पाएँ त? तपाईँ उत्तरै तपाईँको मलाई चित्त बुझ्दो भएन, तपाईँसँग अन्तर्वार्ता लिनुभन्दा बरु मैले छोडेँ भन्न पाइन्छ त? त्यो विधि हो त भने। ठिक छ डाक्टर साहब, अब यो कुरा तपाईँ र मेरो चाहिँ अलिकति विरोधाभासपूर्ण भयो, हामी अर्को प्रसङ्गमा जाउँ न पो हो त। तपाईँको यो ठिक छ, तपाईँको कुरामा तपाईँको प्रश्नमा मैले भने जस्तो उत्तर भएन होला, ठिकै छ, कुनै अर्को प्रसङ्गमा जाउँ न बाबु। यो हो नि प्रक्रिया त। मलाई चाहे जस्तो तपाईँले प्रश्न गर्ने, तपाईँले चाहे जस्तो उत्तर मैले दिने हो भने त हामी दुईजना नै भएनौँ नि। यहाँ तपाईँको अस्तित्व तपाईँसँग छ, मेरो अस्तित्व मसँग छ, जजमेन्ट त तल श्रोताहरूले गर्ने हो। अब उहाँहरूले पनि जस्तो यो हामी भनिरहेछौँ नि, उहाँहरू दुईजनाको बिचमा केही पनि अन्तर छैन। माधव र केपीको बिचमा, माधव केपी दुईजना भन्नाले यी जम्मै भनौँ न, यो जुन हाम्रो जुन नेतृत्व छ नि, यो नेतृत्व मध्ये कुनै एउटालाई छनौट गर्नु पर्यो भने हामीसँग छनौट गर्न लायकको मान्छे नै छैन क्या त्यहाँ। खालि प्रस्तुति माधव नेपालको अलिकति सफ्ट छ व्यवहारमा क्या, प्रचण्ड अलिकति पोलिटिकल छन्, केपी ओलीमा अलिकति अहङ्कार देखिन्छ, यति मात्रै कुरा हो। तर उहाँले तपाईँले भने जस्तो यो छलफलबाट समाधान गर्न सकिन्थ्यो भने जस्तो केपी ओलीले माधव नेपाललाई भेट्न खोजेको, बालुवाटारमै बोलाएको, आफै फोन गरेर बोलाएको, माधव नेपालले अस्वीकार गरेको, पार्टी कार्यालयमा नभेटेको, एक्लै मात्रै भेटौँ भन्दा नि नमानेको, त्यसकारण उहाँकै रोजाइमा होटल मेरिटमा भेटेको भनेर प्रधानमन्त्री भन्नुहुन्छ। मैले त मेरो तर्फबाट हर सम्भव प्रयास गरेको छु, उहाँको मनै प्रचण्डतिर छ, मनै पेरिस डाँडामा छ, त मसँग कसरी मिल्नुहुन्छ भनिदिनु भयो। त्यस्तो हो र डाक्टर? होइन, त्यो सत्य हो। भनिगा त प्रचण्डले हाम्रो लभ परेको र त्यो लभ अहिले पनि जारी छ, अदालतले मात्रै हामीलाई डिभोर्स गराइदिएको हो, हाम्रो प्रेम ढाँटेकै छैन त। एकचोटि होइन 100 चोटि भनेको छ, र उनीहरूको अनहोली एलायन्स छ, यसमा दुई मत छैन। तर बादलहरू पनि छन्, टोपबहादुरहरू पनि छन् त बाबु। मैले भने 7 जना मन्त्री त अहिले पनि माओवादी तर्फका चाहिँ केपी ओली क्याबिनेटमा छन्, के हैसियतले छन् भन्नु त? एमाले भइसक्यो उनीहरू त, एमालेको स्थायी कमिटीमा गइसक्यो कतिजना। त्यसरी पनि भइन्छ त एमाले। त्यसकारण यसलाई पनि हामी जोड नगरौँ, यी बाई प्रोडक्ट हुन्, रिसारिसमा उत्पन्न भएका प्रतिक्रियाहरू हुन्। मुख्य कुरा चाहिँ के हो भन्दाखेरि सुरुदेखि नै जुन कमिटी पद्धति अनुकूल केपी ओलीले व्यवहार नगर्नाले यो भएको भन्ने उनीहरूको भनाइ छ। र मैले देख्दाखेरि केपी ओलीको स्वास्थ्य एकदमै प्रतिकूल भएको हुनाले अधिकांश समय त उहाँले चाहिँ के भने अस्पताल नै नआउनु पर्यो। अब अहिले पनि यो कोभिडको अन्तरालमा झन्डै 13 महिना उहाँ सिंहदरबार नजानु भएको भन्ने छ, हो कि होइन? इमान्दार भन्ने हो भने त केपी ओलीको त वास्तवमा रेस्ट नै गर्ने समय हो नि त, इमान्दार हुने हो भने। तर मान्नुहुन्न त केपी ओली रिजल्ट हुन्, कारण प्रचण्ड हुन्, मैले यो अघिल्ला अन्तर्वार्ताहरूमा धेरैचोटि भनिसकेको छु। तर यदि इमान्दार भन्ने हो भने त केपी ओलीको पावर सेयरिङ गर्न त ढिलो भइसकेको छ नि त। यो हो तत्त्व कुरा चाहिँ। अब को आयो को आएन, को मेरिट होटल मेरिट होटलको नाम पनि त्यो विज्ञापनको लागि गरिएको हो कि? मलाई लाग्छ यो विज्ञापन त्यो होटलको किन नयाँ होटल हो, त्यो विज्ञापनको लागि योजनाबद्ध मेरिट होटलको नाम आएको हुनुपर्छ भन्छु म त्यहाँ। अब नि डाक्टर साहब, यो भइसकेपछि केपी ओलीको कुरा सुन्दा कुरा मिल्ला जस्तो चाहिँ लागेन, किनभने माधव नेपालले मन उता छ, मैले जे भने नि मान्नुहुनेवाला छैन। त्यति मात्रै होइन, भाइरसको संज्ञा दिनुभयो केपी ओलीले माधव नेपालहरूलाई, आफ्नो विरोध गर्ने विरोधी गुटहरूलाई। उहाँहरू कुन पार्टीमा हुनुहुन्छ अहिले थाहा छैन, एमालेमा भएको भए त आउनुहुन्थ्यो होला, कुन एमालेमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ? पार्टी नै छैन उहाँहरूको, एउटा गुट हो, त्यो पनि कुन दिन पेरिस डाँडामा गएर मिलाइदिनुहुन्छ माओवादीमा। उहाँहरूको यहाँ ठाउँै छैन, भाइरस हो। अब कि कारबाही भोग्नु पऱ्यो कि राजनीतिक जीवन नै सकिन्छ, समाप्त पारिदिन्छु म, समाप्त हुन्छ भनेर बडो चेतावनीपूर्ण भाषामा बोल्नुभयो, त्यो सम्भव छ? होइन, अघिल्लो कसैको राजनीतिक भविष्य कसैले घोषणा गर्दैमा सकिने भन्ने चाहिँ होइन, यो जनताले निर्णय गर्ने कुरा हो। माधव नेपालहरूले गल्ती गर्नुभएको छ भन्ने कुरा सही हो,
तर यो गल्तीको कारण त फेरि केपी ओली हो नि त। जस्तो केपी ओलीले चाहिँ मध्यावधि गर्नुभएको छ र आजको ठाउँमा आउनुभएको छ भन्ने कुरा सत्य हो, तर त्यसको कारण त प्रचण्ड हो नि त। त्यसकारण हामीले कारणमा जाने कि परिणाममा जाने भन्ने यो द्वन्द्व हो। अहिले नेपालमा यो राजनीतिक कर्मीहरूले अक्सर परिणामलाई मात्रै चाहिँ व्याख्या गरिराखेको म देख्छु। मेरो विचारमा परिणाम महत्त्वपूर्ण कुरा होइन, कारण महत्त्वपूर्ण कुरा हो। के कारणले केपी ओली त्यस्तो, के कारणले पार्टी एकता, के कारणले माधव नेपाल प्रचण्ड भए ठाउँमा हामीले यो कुरालाई खोतल्नुपर्छ। जहाँसम्म माधव नेपालहरूको हरकत हो, पार्टी र त्यसमा नि कम्युनिस्ट पार्टीको कोणबाट हेर्दाखेरि त्यो चोराने गल्ती छ। उहाँहरूलाई चाहिँ नेतृत्वसँग रिस उठ्यो भन्दैमा त्यो गर्ने, गुटबन्दी गर्ने, खोलटारमा गएर बैठक गर्ने, अर्काले लभ पर्यो अर्काको श्रीमतीसँग लभ गर्दै हिँड्न पाइन्छ? त्यो त पाइँदैन नि। तर यस्तो लभ त रामबहादुरहरूले पनि गरेका छन् नि त। उनीहरूलाई चाहिँ भित्रिएर छोराछोरीसम्म पाउँदाखेरि कुनै विषयवस्तु नबन्ने, चरित्रको प्रश्न नउठ्ने, अनि आफ्नै श्रीमती चाहिँ घरबाट बाहिर चाहिँ सागसब्जी लिन मात्रै गएकी छ भने पनि कहाँ गएकी छ भन्दै चाहिँ बबन्डर त्यो मिल्छ? त्यसो भयो नि डाक्टर साहब। अब के हुने देख्नुहुन्छ त, माधव नेपालहरू दुईचोटि वार्ता गरेर माधव नेपालले आउँदाखेरि पनि उहाँ सन्तोषजनक देखिनु भएन। उहाँहरू फ्लोर क्रस गर्ने तयारीमा हुनुहुन्छ अरे। शेरबहादुरसँग माधव नेपालले गोप्य भेट गरेपछि केपी ओली झन आक्रोशित भएको र सांसदहरूको लिस्ट तयार पारेर राख्नु भएको छ कुन बेला हटाउने भनेर। हटाउने हिजोको बैठकबाट तयारी रहेछ, तर फ्लोर क्रस गर्दै नहटाउँदाखेरि हामी त फ्लोर क्रस गर्नेवाला थिएनौँ भनेर उनीहरूको आफ्नै जित हुने भावनाले त्यो खुकुरीको धारमा उहाँहरूलाई हिँडाएर प्रधानमन्त्री ओली लिस्ट समाएर बस्नु भएको छ अरे। के देख्नुहुन्छ त अब यिनीहरूलाई कारबाही गर्ने, नगर्ने, फ्लोर क्रस गर्ने अथवा के हुने सम्भावना देख्नुहुन्छ? अब उनीहरूले फ्लोर क्रस गर्नु अवश्यभावी छ, किनभने तल प्रदेशमा फ्लोर क्रस गर्न लगाएर 4 जनाको पोलिटिकल क्यारियर सिद्धिसक्यो। हजुर, तल चाहिँ यस्तो निर्देशन पठाउने, अनि माथि चाहिँ फ्लोर क्रस नगर्ने हो भने त त्यो राजनीतिक नैतिकता पनि हुँदैन। उनीहरूले फ्लोर क्रस गर्नु अवश्यभावी छ। अब केपी ओली यसको सन्दर्भमा के सोच्छन्, के गर्छन्, त्यो चाहिँ उनको कुरा हो। तर हिजो कारबाही गर्ने भनेर भनिएको थियो, केपी र ईश्वर पोखरेल मात्रै कारबाही गर्नेमा र अरू चाहिँ कारबाही अहिले नगरौँ, फ्लोर क्रस गरिसकेपछि गरौँला भन्नेमा गएपछि त्यहाँ पनि विवाद छ भन्ने सुनियो। के लाग्छ, केपी ओलीले कारबाही गर्लान् जस्तो लाग्छ डाक्टर साहब, अगाडि कि फ्लोर क्रस भइसकेपछि? फ्लोर क्रस गरेपछि त आफ्नो सरकार गइहाल्यो नि, कसरी कारबाही गर्ने त? पार्टी अध्यक्षको हैसियतले कारबाही गर्न, संसदीय दलको नेताको हैसियतले कारबाही गर्न सकिँदैन सांसदहरूलाई? ठिक छ, त्यो पठाउलान् त्यहाँ, त्यसपछि उनी त बाहिरिहाल्छन् अनि त्यो त तामेलीमा गइहाल्यो। भनेपछि के देख्नुहुन्छ सिनारियो डाक्टर साहब? यो फ्लोर क्रस, अविश्वासको प्रस्ताव, यो कहाँनिर अहिले गन्जागोल भइरहेछ? किनभने केही दिन अगाडि शेरबहादुर देउवाले अब राजनीतिले कोल्टे फेर्छ भनेर भने, हिजो फेरि काङ्ग्रेसका पदाधिकारीको बैठक बसेर अङ्कगणित प्रष्ट भएन, काङ्ग्रेस अविश्वासको खेलमा लाग्दैन, सुरक्षित अवस्थामा अविश्वास प्रस्ताव नआउने वातावरण बन्दासम्म काङ्ग्रेस अघि बढ्दैन भन्ने कुरा आइरहेछ। के देख्नुहुन्छ यो सिनारियोहरूले? अब यो सबै चाहिँ प्रचण्डले केपी ओली सरकारमा जुन समर्थन जारी राखेका छन् त्यो रहस्यमा गएर अड्केको देखिन्छ। त्यसैमा यो कुरा निर्भर गर्छ। प्रचण्डले अविश्वासको प्रस्ताव किन लैजानु पर्यो? समर्थन फिर्ताले त सरकार गइहाल्यो नि, किन अविश्वासको प्रस्ताव लैजानु पर्यो भन्नु त? त्यसको केही तर्क छ? भनेपछि के भइरहेछ भित्र, के खिचडी पाइरहेछ? अघि मैले भनिसकेँ नि त, यो जम्मैलाई अरू कसैले नै नियन्त्रण गरेको हुन्छ, रिमोट अरू कसैको हातमा हुन्छ क्या। तपाईँ यहाँ यस मन्त्री भएको मात्रै देख्नुहुन्छ, तर कसले एउटाले बनाइरहेको हुन्छ क्या। यहाँ त्यो एउटा तपाईँ देख्नुहुन्छ, एउटा मन्त्री देख्नुहुन्छ त्यहाँ, तपाईँ त्यहाँ अर्को एउटा राजदूत देख्नुहुन्छ त्यहाँ, यिनीहरूले बनाएकै हुँदैन क्या। यो सिडिओको सर्भरबाटसम्म आजभोलि नेपालबाट हुन छोडिसक्यो। भनेपछि कहाँबाट कसले यस क्लिक गर्ने हो त्यो हामी त्यो शक्तिले यो ब्याक भनिसकेपछि देन एन्ड देयर। किन अहिले सम्पूर्ण अधिकार फेरि प्रचण्डले आफ्नो हातले पोलिट ब्युरो बैठकै बसेन फलानु भन्दै नाटक गर्थे नि यिनीहरू। लास्टमा अब नाटक मात्रै भयो, जनताले भन्न थालिसकेपछि अनि निर्णय के गरे भने समर्थन फिर्ता लिने कि नलिने यो जिम्मेवारी पार्टी अध्यक्षलाई भनिदियो। अब त्यो प्रचण्डको हातमा छ त्यो। अनि यता शेरबहादुरले चाहिँ अघि केही दिन अगाडिसम्म परिपक्व भयो स्थिति, अब अविश्वासको प्रस्ताव दर्ता हुन्छ भनेको थिए, फेरि अहिले परिपक्व भएको छैन, गणित क्लियर छैन भनेर काङ्ग्रेस फेरि पन्छ्या जस्तो देखियो। उसको बाटो क्लियर छ। उसको बाटो क्लियर के छ भनेदेखि सरकारमा जानासाथ प्रचण्डको संस्कार त थाहा छ उनीहरूलाई, प्रचण्ड कति ठुलो धोकासम्म दिन सक्छन् भन्ने कुराको सबैभन्दा ठुलो भुक्तभोगी त शेरबहादुर नै छन्। त्यसपछि काङ्ग्रेसको हालत यो भयो भन्ने आरोप शेरबहादुरमाथि छँदैछ। नम्बर 3, सरकारमा गइयो। अब सरकारमा गएपछि फेरि निर्वाचनमा जानु पर्यो। केपी ओलीले यो सम्पूर्ण दोष कसको टाउकोमा हालिदिन्छन्? शेरबहादुर। अनि त्यसपछि त साँच्चै 2/3 त फेरि केपी ओलीतिर जाने अवस्था त हामी नै भनिदिन्छौँ नि। फेरि हामी नै भनिदिन्छौँ यो सरकार जाओस्,
शेरबहादुर त्यहाँ आउन् केपीको अनि केपी ओली माथि त इन्जस्टिस भयो त मै भनिदिइहाल्छु फेरि। भनेपछि शेरबहादुरले अहिले यो कुरा बुझेका छन्। अन्त नबुझे पनि कसैले बुझाइदिएको होला उनलाई। भनेपछि यस कारण पनि प्रचण्डलाई अप्ठ्यारो भयो होला अविश्वासको प्रस्ताव। त्यसपछि अब सरकारको हुनसक्छ अब किनभने प्रचण्डले त सबैलाई रुवाएको भन्ने छ यिनीहरूलाई। अब रुने पालो आफ्नै आयो। अब गिरिजालाई पनि रुवाएको, गणतन्त्रको कुरा गरेर राजतन्त्र फालियो, आखिर हुँदैन भनिदिएपछि राष्ट्रपति हुन्छु भनेर न गिरिजाले राजतन्त्र फालेको थियो। पछि त हुँदैन, दुईवटा शक्ति बन्छ, हुँदैन भनेर एउटा दुइटै हात खुट्टा दुइटै नचल्नेलाई गणतन्त्रवादीको नाममा त्यहाँ लगाएर राख्ने अनि ढोडको तोकमा एउटालाई कमान्डर इन चिफ बनाउने, क्याप्चर गर्ने, यो थियो हिसाब। खतरनाक थियो नि त खेल त प्रचण्डको त। सबै वाङ खाए। अब यो अहिले बुझिया छन्। अब बुझे होला भन्नु पर्यो नि। स्वार्थले मान्छेलाई त कहाँ पुर्याउँछ भन्न सकिँदैन नि। अब नि डाक्टर साहब, यति भइरहँदा प्रधानमन्त्री केपी ओलीको दुईटा कुरा चाहिँ एकदमै अर्थपूर्ण र महत्त्व लाग्यो। अहिलेको संसदीय गणितले देशलाई अघि बढाउन सक्दैन। मेरो इच्छा त चुनाव होइन, तर देशको इच्छा चुनाव भयो भने के लाग्छ र भनेर बोल्नु अर्थपूर्ण छ कि अब फेरि अर्ली इलेक्सनको तयारीमा हो प्रधानमन्त्री? यसको कुनै अर्को विकल्प बन्दैन, किन यो त सुरुदेखि नै मैले भनेको पनि हो। मैले त यो सरकार बन्ने दिनै भनेको मध्यावधिको विकल्प छैन भाइ हो भनेर। संविधानको धारामा छैन, कसरी हुन्छ र भन्दै यिनीहरू खाए खुँदो अब रहेछ नि त। अबको निकास भनेको अर्ली इलेक्सन होइन, अब निकासमा यसको दुष्परिणाम भनौँ न, निकास नभनौँ। यसको दुष्परिणाम भनेको अस्थिरता र गतिरोधको दुष्परिणाम भनेको चाहिँ अर्ली इलेक्सन। त्यो अर्ली इलेक्सन भन्दा अगाडि अर्को एउटा अर्ली इलेक्सनको कुरा गरौँ डाक्टर साहब। जेठ 6 गते राष्ट्रिय सभाको चुनाव हुँदैछ। एमाले रामबहादुर थापालाई चुनावको उम्मेदवार बनाइसक्यो। अब सम्पूर्ण एमाले भोट हाल्यो भने त रामबहादुर थापाको जित लगभग सुनिश्चित जस्तै छ लाग्छ। त्यहाँ पनि फ्लोर क्रस हुने हो कि रामबहादुर थापाको जित सुनिश्चित हुने सम्भावना कति? उनी जित्दैनन्, उनी हार्छन्। फ्लोर क्रस नगरे पनि एब्सेन्ट बस्दिन्छन् एमालेवाला, गाडी जाममा पर्छन्। भनेपछि रामबहादुर त्यहाँ पनि हराइन्छ, उनी हार्छन्। अब आज यस्तो एउटा सन्दर्भ परेको छ डाक्टर साहब, म त्यो कुरा जोड्छु तपाईँसँग। मनमोहन अधिकारीको स्मृति दिवस आज 2056 साल जेठ 13 गते आजैको दिन मनमोहन अधिकारीको अवसान भएको थियो। डाक्टर साहबले कति अन्तर्वार्तामा मनमोहन अधिकारीको अन्तर्वार्ता ल्याएको छु मैले भनेर पनि भन्नुहुन्थ्यो बेला बेलामा। आज सन्दर्भ पर्यो। मनमोहन अधिकारीलाई कसरी सम्झिनुहुन्छ डाक्टर साहब? मनमोहन अधिकारी चाहिँ एकजना सादगीपूर्ण नेता थिए होइन। शान्तिपूर्ण सङ्क्रमणबाट नेपालमा कम्युनिस्ट राज ल्याउनुपर्छ भन्थे। 8 सालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लागिसकेपछि 13 साल वैशाख 3 गते चाहिँ पार्टीमाथिको प्रतिबन्ध फुकुवा गर्ने सन्दर्भमा एउटा विज्ञप्ति जारी गरियो। टङ्कप्रसाद आचार्य प्रधानमन्त्री थिए। त्यहाँ चाहिँ नेकपा शान्तिपूर्ण समाजवादको पक्षमा छ र वैधानिक नायकत्व मान्छ भन्ने किसिमको बेहोरा परेको थियो। तीबाट नेपालको कम्युनिस्ट आन्दोलनमा सुधारवाद हावी भयो र यो सुधारवाद कम्युनिस्ट आन्दोलनबाट भित्र प्रवेश गराउने नेता चाहिँ यिनै मनमोहन थिए भन्ने भएपछि उनको सम्पूर्ण राजनीतिक जीवन चाहिँ एक खालको अकर्मण्य जस्तो अवस्थामा व्यतीत भयो। तर 47 सालमा जब नेकपा एमालेसँग पार्टी एकता गरिसकेपछि उनको भाग्य चम्क्यो। तैपनि उनलाई एउटा लाचार प्रधानमन्त्रीको रूपमा एमाले दुरुपयोग गर्यो, पार्टीको संवैधानिक अध्यक्ष बनायो। उनलाई कुनै मन्त्रालय पनि दिएन। मलाई लाग्छ मन्त्रालय विहीन प्रधानमन्त्री नेपालको इतिहासमै उनी एकजना मात्रै थिए। रक्षा मन्त्री प्राय प्रधानमन्त्रीसँग हुन्थ्यो, त्यो माधव नेपालले कुनै केही मन्त्रालय खालि राज दरबार सम्बन्धी भन्ने मात्रै थियो। यिनीहरू पटक्कै विश्वासै गर्दैन थिए, किनभने मनमोहन भनेको त भनिहाले नि, यिनीहरू पिँधबिनाको लोटा भन्थे अघि चाहिँ क्रान्तिकारी हुँदा चाहिँ। पछि यिनको अवसान भइसकेपछि चाहिँ केही नभन्ने, बोकेर मात्रै हिँड्ने, तर कुनै नेताको रूपमा नमान्ने, खालि उनको ट्रेडमार्क मात्रै दुरुपयोग गर्ने, यो दुराशयबाट एमाले पार्टी एकता गरेको थियो। त्यो पीर एकदम पीडित रूपमा उनी गुज्रिन्थे। यही क्षेत्रबाट उनी चुनाव लड्थे र उनको निर्वाचन कमिटीको त म आफै सदस्य थिएँ र उनको निर्वाचन अभियानमा म आफै हिँड्थेँ। तर एउटा तपाईँले भन्नु भने यसरी दुरुपयोग गर्थे भनेर गर्वको कुरा चाहिँ नेपालकै पहिलो जननिर्वाचित कम्युनिस्ट प्रधानमन्त्री त मनमोहन अधिकारी हो, जसले जे भने पनि। र त्यो सँगसँगै 9 महिनाको शासनकाललाई एमालेको 9 महिनाको शासनकाल सम्झिँदा अथवा वृद्धहरूले पाउने सामाजिक सुरक्षा भत्ता 100 रुपियाँबाट सुरु गरेको, आफ्नो गाउँ आफै बनाऊ जस्ता अभियान ल्याएको 9 महिने शासनकालमा सबैले सम्झिने पात्र त मनमोहन नै हुने होइन र डाक्टर?
अब मनमोहनको पालामा त्यो भयो भन्ने कुरा चाहिँ आयो, किनभने त्यो वृद्ध भत्ताको कुरा पनि, किनभने कम्युनिस्टहरूले बुढाबुढी मार्छन्, छोरीचेली भन्दैनन् भनेर बदनाम गरेका थिए नि त यिनीहरूले। तर उल्टो बुढाबुढीलाई त 100 दिदिए। अब त्यही बढेर अहिले 2000 भयो। यिनीहरूले ल्याएको लोकतन्त्रको सबैभन्दा एउटा प्रशंसित बुँदा पनि त्यही एउटा मात्रै छ अहिलेसम्म। न युवालाई यसले केही दियो, न महिलालाई केही दियो, न किसानलाई केही दियो, कसैलाई मलसम्म दिएर नि किसानको कुरा गर्दाखेरि त। तर यो 2000 चाहिँ एउटा झल्झली देखिने अविस्मरणीय घटनाको रूपमा छ र मनमोहनसँग जोडिन चाहिँ पुग्यो। तर यो 100 भत्ताको अवधारणा मनमोहनले ल्याएको होला भन्ने पनि लाग्दैन मलाई चाहिँ। कहाँबाट आयो, मलाई 4-5 जनाले मैले ल्याएको यो मनमोहनको बजेटै मैले बनाएको भन्ने लुवाङ्गेहरू पनि मैले बाटोमा चाहिँ भेटेको थिएँ। तर यो कसले गर्यो ठ्याकै। तर भने नि मनमोहनलाई उनीहरू चाहिँ एकदमै, म चाहिँ यो चुनाव प्रचार कमिटीमा हिँड्थेँ, बिचरा सुहाँ गर्थेँ। एकचोटि घटना मलाई थाहा छ, पुतली सडकबाट प्रचार गर्दै आइयो, त्यो बाँसको झाङको उकालामा बुढा सुहाँ गर्थेँ, फलाइचामा म एकछिन बस्छु भने, एकछिन बसेपछि उठ्नुहोस् कमरेड भन्ने एउटा गुरिल्ला आएर चाहिँ बिचरा हालत थियो क्या उनको। र भाषण गर्दै यो गोठाटारमा भाषण गर्दै बिचरा चाहिँ दिवंगत भए। यो हालत थियो क्या मैले। यो अलिकति लामै भयो, अलिकति जान्न मन लाग्यो, कहीँ पढेको थिएँ। मनमोहन र पुष्पलाल साडु उनीहरूको मेल चाहिँ कहिले थिएन भनेर सुनिन्थ्यो डाक्टर साहब। हो साँच्चीकै हो? त्यो त हो नै भन्ने देखियो नि, किनभने पार्टी विभाजित भयो, उनीहरू एउटै समूहमा कहिले पनि रहेनन् होइन। मनमोहनद्वारा नै पुष्पलाललाई बाहिर आउने यस्तो कुरा भयो। तर यिनीहरूको बिहा चाहिँ 11 सालमा भएको हो। पुष्पलाललाई संस्थापक महासचिवबाट हटाउने निर्णय चाहिँ 8 सालमा नै भएको भनेपछि कुनै न कुनै रूपमा उनीहरूको मैत्रीपूर्ण भन्ने नै देखिन्छ। किनभने दिदी बहिनी उनीहरूले बिहा गरेका छन्। यो बिहा 11 सालको मैले अघि पनि भनिहालेँ। त्यसपछि चाहिँ उनीहरूको सम्बन्ध कहिले पनि सौहार्दपूर्ण नरहेको नै भन्ने देखिन्छ। तर के भयो भने 14 सालमा कति 12-13 सालमा यो चाइनाको कम्युनिस्ट पार्टीको महाधिवेशनमा भाग लिन गएका मनमोहन बिरामी परेर उतै बसे। 16 सालमा मात्रै उनी आए। 17 सालमा त राजाको टेकओभर भइहाल्यो। 14 सालमा पार्टी महासचिव केशवचन्द्र रायमाझी भइहाल्यो। त्यसपछि मनमोहन 5-6 वर्ष जेल बसे। पुष्पलाल चाहिँ बनारसतिर भए। तर उनीहरू कहिले पनि एउटा समूहमा रहेनन्। 35 सालमा पुष्पलालको देहावसान भयो। त्यसपछि चाहिँ साहना र मनमोहन मिलेर नेकपा मार्क्सवादी बनाए। त्यो हिसाबले पुष्पलालको विरासतसँग त मनमोहनको काहीँ न काहीँ सम्बन्ध जोडिएकै देखिन्छ। तर त्यो सम्बन्ध तिक्ततापूर्ण थियो, कटुतापूर्ण थियो भन्ने बाहिरी रूपमा सामग्रीहरू चाहिँ इतिहासमा उपलब्ध हुँदैनन्। तर उनीहरूको सम्बन्ध यो हिसाबले गतिरोधपूर्ण नै हो कि भन्ने अनुमान गर्न चाहिँ सकिन्छ। अब यो विषयमा अन्तिममा एउटा प्रश्न सोध्छु डाक्टर साहब। 2048 सालमा चुनाव भयो, नेपाली काङ्ग्रेसको बहुमतको सरकार बन्यो। त्यति बेलै महाकाली सन्धि गर्न खोजिएको र काङ्ग्रेस एक्लै भए हुनाले अथवा मदन भण्डारीले अत्यन्तै विरोध गरे हुनाले काङ्ग्रेसको सरकार ढालेर चुनाव गराइयो र एमालेलाई ठुलो पार्टी बनाइयो भारतद्वारा भनेर कहीँ कतै पढेको थिएँ मैले। त्यसपछि मनमोहन अधिकारीको विरोध र तटस्थता, मनमोहन अधिकारीले विरोध गरे र मनमोहनलाई नि 9 महिनामै ढालेर फेरि चुनाव गरेर शेरबहादुरको नेतृत्वमा महाकाली सन्धि पारित गरियो। जुन महाकाली सन्धि पारित गर्नलाई मनमोहनलाई निकै अप्ठ्यारो भएको थियो। पार्टीभित्रबाट प्रेसर र तटस्थ बसे मनमोहन अधिकारी, भोट हालेनन्, बिरामी भएर अस्पतालमा बसे भन्नेसम्मका कुरा देखिन्छन्। महाकाली सन्धि र मनमोहन कसरी जोडिन्छन् डाक्टर? यति भन्दैन अनि छोड। अब महाकाली वास्तवमा 48 जस्तो मलाई लाग्दैन। होइन, पास त 52मा भयो, तर त्यहाँबाट चाहिँ नि 54मा भयो। त्यहाँबाट होइन 52 नै होला, 52 नै हो, 54 शेरबहादुरकै पालामा। शेरबहादुर 52 हो। त्यो 48मा चाहिँ तयारी गरेको भारतले, तर गिर्जाको एक्लै सरकारले नहुने। त्यसपछि गिर्जा सरकारलाई ढालिदिने अनि चुनाव गराएर एमाले ठुलो बनाउने, त्यहाँ पनि भएन। त्यसपछि 51 को कोलिएसन गभर्मेन्टबाटै गर्न खोजेर भारतले इन्ट्रेस्ट ल्याएको भनेर कहीँ कतै पढेको थिएँ मैले। यो मलाई हो जस्तो लाग्दैन। किनभने यो महाकाली भन्ने अवधारणा नै माधव नेपालको जस्तो लाग्छ मलाई। किनभने महाकाली भन्ने चाहिँ टनकपुरको कारणले उत्पन्न भएको। टनकपुर राजाकै पालामा भएको। टनकपुर भनेको त बाँध न हो। यो बाँध चाहिँ राजाकै पालामा बनेको थियो।
अनि भारतले चाहिँ नेपालको भूमि अलिकति त्यहाँ अकुपाई गरेको हुनाले त्यसलाई वैधता दिनु थियो। गिरिजाले यो वैधता दिएर आए अनि 47 को संविधान अनुसार चाहिँ 2/3 मात्रै यस्तो गर्न पाइने भन्ने व्यवस्था थियो। अनि किन तपाईँले यस्तो गर्नुभयो भनेर यहाँ प्रश्न उठ्यो। सन्धि सम्झौता भन्ने कुरा अब विवाद भयो। अनि प्रश्न भइसकेपछि यो सन्धि होइन, मैले त समझदारी गरेको हो भनिदिए विषय अदालतमा गयो, अदालतले सन्धि हो भनिदियो। यो समस्या जिउँका तिउँ रह्यो। यही क्रममा चाहिँ मध्यावधि भयो। माधव कुमार नेपाल चाहिँ भारतको भ्रमणमा गए। त्यहाँ गएका बेला आप लोग एकीकृत संधि कीजिए न, एकीकृत संधि कीजिए उससे हो जाएगा भन्ने यिनको दिमागमा हालिदियो। मान्छे बरु के भन्छन् भने यो एकीकृत भन्ने अवधारणा चाहिँ भारतको मार्क्सवादीको परिकल्पना हो। त्यो बोकेर चाहिँ यहाँ आए माधव कुमार नेपाल। बरु तपाईँले भनेको कहाँ गएर जोडियो भने पछि माधव कुमार नेपालहरूको मनमोहनको सरकार पन्चाउनेमा अनि यिनीहरू एकीकृत महाकालीको सन्धिमा अगाडि बढे। अनि बढे पछि चाहिँ मनमोहनको सरकार ढालिदिएपछि यो ढाल्नेमा इन्डिया आयो भन्नेमा उनीहरूको गुनासो भएपछि हामी महाकाली मान्दैनौँ भन्न थाले। अनि पछि त गरे फेरि। अनि पछि कार्यदल बन्यो। अनि कार्यदल बनिसकेपछि उसले के गर्यो भनेदेखि तिमीहरूको सरकार बन्ने बिग्रिने कुरामा हामी हात हालिदिँदैनौँ भन्ने कमिटमेन्ट आएपछि उनीहरू फेरि महाकाली गर्न चाहिँ अगाडि सरेपछि यो मैले गरेको र तैँले गरेकोमा होडबाजी हुन थाल्यो। मनमोहनको चाहिँ एमा के थियो डाक्टर साहब त्यति बेला? मनमोहन चाहिँ माधव कुमार नेपालकै कठपुतली थिए। तटस्थ बसे भन्ने सुनिन्थ्यो। तटस्थ बसेन। तटस्थ उनको चाहिँ हस्पिटलमै भर्ना भए मनमोहन त्यो भोट हाल्नुपर्छ भन्ने पीडाले भन्ने चाहिँ कहीँ कतै मैले लेखेँ। उनी एब्सेन्ट जस्तो बसे। एब्सेन्ट किन बसे भनेदेखि उनी तटस्थ बसेपछि वैकल्पिक अधिकार चाहिँ केपी ओलीको मान्छेले पाउने रहेछ। कम्युनिस्ट पार्टीको व्यवस्था अनुसार सेन्ट्रल कमिटीको मेम्बरलाई त्यो अधिकार नहुँदो रहेछ। वैकल्पिक सेन्ट्रल कमिटीको अल्टरनेटिभ मेम्बरलाई त्यो अधिकार नहुँदो रहेछ। माइनोरिटी के अरे कोही माथिल्लो कमिटीको एउटा एब्सेन्ट भयो भने त्यो एब्सेन्टिजको अधिकार अल्टरनेटिभले प्रयोग गर्न पाउँदो रहेछ। अनि अल्टरनेटिभमा चाहिँ देवराज घिमिरे भन्ने एकजना थिए केपी ओलीका भक्त, तिनलाई प्रयोग गरे। मनमोहन चाहिँ एब्सेन्ट बसे भनेर। अनि यसरी महाकाली सन्धि यसरी महाकाली त्यो कुरा चाहिँ त्यो हो। अनि एब्सेन्ट बस्नु नै उनको योजनाबद्ध थियो। देवराजलाई प्रमोट गर्नको लागि यस्तो गरिएको थियो भन्ने अपटिक पनि फेरि उनकै टाउकामा। यसरी मनमोहन सम्झिम डाक्टर साहब। सन्दर्भ ठ्याक्कै डाक्टर साहबसँग अन्तर्वार्ता लिने दिन मनमोहन सम्झिने दिन परेछ, जो चाहिँ चुनाव प्रचार पनि कमिटीमा बसेर गर्नुभएको छ। डाक्टर साहबले सबै मिल्यो, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण भनाइ राखिदिनु भयो। मनमोहन अधिकारी सम्झिने अवसर पनि बन्यो। यसको लागि डाक्टर साहबलाई ल हस्, धन्यवाद।